स्टोमक, त्यसपछि DJI हैन, DJI डुडेनम जेजुनम इलियम है। भनेपछि स्मल इन्टेस्टाइनको पनि के हुन्छ इलियममा इफेक्ट गर्छ, इलियममा इफेक्ट गर्छ। ओके, इलियममा एउटा स्पेशल फिचर्स हुन्छ, एउटा स्पेशल हैन सेल्सहरु हुन्छ हैन, प्याचेस हुन्छ, त्यसलाई हामी भन्छौं पेयर्स प्याचेस हुन्छ है। हाउ क्यान वी रन इट? आईपी भनेर सम्झिन्छौं हैन, आईपी एड्रेसहरु हुन्छ हैन। सो इलियममा के हुन्छ त पेयर्स प्याचेस भनेर आईपी भनेर बुझ्नु हो। यही पेयर्स प्याचेसको नेचर के हुन्छ त, यो हुन्छ लिम्फोइड टिस्यु जस्तो, लिम्फोइड टिस्यु हुन्छ, लिम्फोइड नेचरको हुन्छ। अब लिम्फोइड भन्नाले बुझ्नु पर्यो कि यसले समवेयर कन्ट्रिब्युटिङ टु आवर इम्युन हैन। इट हैज गट लिम्फोसाइट्स, इट हैज गट डब्ल्युबीसी हैन, डब्ल्युबीसीहरु क्यारी गर्छ जस त्यहाँ हुन्छ। सो यदि साल्मोनेला टाइफीले अफेक्ट गर्दैछ स्मल इन्टेस्टाइनलाई, त्यसले हामीलाई इन्टेरिक फिभर भन्यो। इन्टेरिकको मिनिङ नै हो, इन्टेरनको मिनिङ के हो त अहिलेसम्म आइसकेपछि सबैलाई थाहा भइसक्यो होला। इन्टेरनको मिनिङ नै हो ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट, जीआईटी लाई हामी एन्टेरन भन्छौं है। अब जीआईटी को कुन पार्टमा एफेक्ट गर्छ त स्मल इन्टेस्टाइनमा, इलियममा गर्छ मोर प्रिसाइज हैन। इलियममा के हुन्छ त पेयर्स प्याचेस हुन्छ हो। अब पेयर्स प्याचेसलाई यसले अफेक्ट पार्दियो भने, पेयर्स प्याचेसको त नेचर लिम्फोइड टिस्यु हो, पेयर्स प्याचेसलाई अफेक्ट पार्दिने हो भने के हुन्छ त मान्छेको अब इम्युन कम हुन्छ। इम्युन कम भएपछि चाहिँ मान्छेलाई चाहिँ त्यो ज्वरो आउने हैन। यसको जुन क्लिनिकल फिचर्सहरु छ वी विल सी दैट के आउँछ है। ओके, त्यसपछि टाइफाइड पोजिटिभ एजेन्ट यो भयो। अब टाइफाइड सर्छ कसरी त हैन, मोड अफ ट्रान्समिसन के हो यसको लागि? मोड अफ ट्रान्समिसन फिको ओरल रूट हो है। फिको ओरल रूट भनेको के हो त है, डोन्ट गेट कन्फ्युज, एफईसीओ अथवा एफएईसीओ एउटै हो हैन, एउटा ब्रिटिश र एउटा अमेरिकन इंग्लिश होला। फिको ओरल रूटबाट चाहिँ ट्रान्समिट हुन्छ है। दैट मिन्स इफ इन्फेक्टेड पर्सनले डेफिकेट गर्यो हैन, डेफिकेट गर्दाखेरि डेफिकेट गर्यो कसले त डेफिकेट कसले गर्यो त इन्फेक्टेड पर्सनले, इन्फेक्टेड पर्सनले डेफिकेट गर्यो। डेफिकेट गरेपछि त्यो फिसेसमा हैन, त्यो एक्सक्रिटामा चाहिँ के छ त अब साल्मोनेला टाइफी होला है। अब यो चाहिँ कहाँ जान्छ त, अब यो खानामा जान सक्छ, पानीमा जान सक्छ, अनि त्यो कन्टामिनेसन हुन्छ। कन्टामिनेसन के को त फुड र वाटरको हुन्छ हो। अब यो कन्टामिनेटेड फुड र वाटर एउटा हेल्दी पर्सनले इन्जेस्ट गर्यो हैन, हेल्दी पर्सनले इन्जेस्ट गर्यो भने त्यो पर्सन के हुन्छ त अब इन्फेक्टेड हुन्छ है। यही भनेको तिम्रो यो इन्फेक्टेड पर्सनबाट एउटा नयाँ हेल्दी पर्सन इन्फेक्टेड हुनु नै जुन रुट फलो भएको छ त्यही भनेको फिको ओरल रुट हो है। एउटाको डेफिकेसनबाट अनि एक्सक्रिटाबाट जुन एजेन्ट हो साल्मोनेला टाइफी, त्यो चाहिँ कन्टामिनेसन हुन्छ नयाँ फ्रेश फुड एन्ड वाटरमा, अनि त्यसलाई जब हेल्दी पर्सनले इन्जेस्ट गर्छ हैन, इन्जेस्ट गर्दाखेरि इन्फेक्सन हुन्छ है। ओके, त्यसपछि अब यति भइसकेपछि टाइफाइडले आखिर यसको अर्को पनि पोइन्ट एउटा थाहा पाइराखौँ, इन्क्युबेसन पिरियड है। इन्क्युबेसन पिरियड भनेको हामीलाई थाहा छ नि हैन। इन्क्युबेसन पिरियड भनेको के हो भन त सबैले, फर्स्ट ट्रायल आउनु छ है। इन्क्युबेसन पिरियड भनेको सिम्पली त्यो एजेन्टहरुले हैन, हाम्रो बडीमा एजेन्टहरु छिरेदेखिको हैन जुन क्लिनिकल फिचर्स अथवा साइन्स एन्ड सिम्पटम्स जुन आउँछ त्यो इन्टरभललाई हामी इन्क्युबेसन पिरियड भन्छौँ। इट इज अफ अलमोस्ट 14 डेज है, 10 to 14 डेजको इन्क्युबेसन पिरियड हुन्छ है। अब बडीमा इन्क्युबेट भइसक्यो, बडीमा आइसकेपछि अब साइन्सहरु के हुन्छ त विल सी कि क्लिनिकल फिचर्सहरु के हुन्छ यसको। क्लिनिकल फिचर्स एचसीएफ मा कन्फ्युज नहुने, क्लिनिकल फिचर्स हो। हामीलाई क्लिनिकल फिचर्स किन भन्छौं? क्लिनिकल फिचर्स भन्छ कि कुनै पनि बिरामीले हैन जब क्लिनिकमा प्रेजेन्ट गर्छ आफुलाई हैन, त्यो क्लिनिकमा प्रेजेन्ट गर्दाखेरि त्यो फिजिशियनले अथवा त्यो डाक्टरले हैन मेडिकल प्र्याक्टिसनरले के अब्जर्भ गर्छ होला, दे अब्जर्भ द फलोइङ थिङ्स। पहिला त के हुन्छ कि उले भन्छ कि मलाई एकदमै हाई फिभर
आइरहेको छ है। अब फिभरहरुमा पनि ग्रेडिङ छ के, अब पछि वी विल कम टु दैट। फिभरहरुमा पनि एउटा इन्टरमिडिएट फिभर हुन्छ है, एउटा हाई फिभर हुन्छ, एउटा मोडरेट फिभर हुन्छ, एउटा माइल्ड फिभर हुन्छ है। त्यो यसमा चाहिँ क्लिनिकल फिचर्स के हुन्छ त, यसमा हाई ग्रेड अफ फिभर हुन्छ, हाई ग्रेड फिभर है। यो अलिकति फिभरले पनि छुट्याउँछ धेरै डिजिजहरुलाई हैन। अनि तिम्रो यसमा हाई ग्रेड फिभर, त्यो फिभरको नेचर कस्तो हुन्छ त, स्टेप ल्याडर फिभर। स्टेप ल्याडर फिभर भन्नाले ल्याडर जस्तो माथि जाने फेरि तल आउने हैन, बिस्तारै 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 माथि जाँदै गर्ने, अलि माथि अलिकति माथि अलिकति माथि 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 गयो हैन, अनि एकदमै हाई हुन्छ अनि फेरि बिस्तारै बिस्तारै झर्ने, त्यही भने स्टेप ल्याडर फिभर। सो दिस इज द हैन मोस्ट इम्पोर्टेन्ट पोइन्ट। यसलाई जतिवटा बक्समा राखे पनि पुग्दैन। स्टेप ल्याडर फिभर केमा हुन्छ भनेर सोध्यो भने टाइफाइडमा हुन्छ है। अब स्मल इन्टेस्टाइन अफेक्टेड छ हैन, स्मल इन्टेस्टाइन अफेक्टेड छ भने अभियसली यो बावेल ह्याबिट चाहिँ बिग्रिन्छ। बावेल ह्याबिट भनेको त्यो जुन डेफिकेसन हो हैन, त्यो बिग्रिन्छ। कि त कन्स्टिपेसन नै गराइदिन्छ हैन, कन्स्टिपेसन हैन, कि त डायरिया गराइदिन्छ है। इन द सेम वे जीआईटी अफेक्टेड हो भने हैन, टाइफाइडको अर्को पनि हुन्छ नौसिया र भमिटिङ गराउँछ है। त्यसपछि यसको अर्को इम्पोर्टेन्ट फिचर्स है, क्लिनिकल फिचर्समा हैन, देयर विल बी रोज हैन, रोज स्पोर्ट्स आउँछ है। कहाँ त एब्डोमेन रिजनमा हैन, ट्रङ्क रिजनहरुमा, चेस्ट रिजनहरुमा चाहिँ आउँछ रोज स्पोर्ट्स अन ट्रङ्क एन्ड चेस्ट है। यो रोज स्पोर्ट्स पनि एकदमै इम्पोर्टेन्ट क्लिनिकल फिचर्स भयो है। रोज स्पोर्ट्स कहाँ पाउँछ, कुन डिजिजमा, टाइफाइडमा। कहिलेकाहीँ रोज रेड स्पोर्ट्स पनि भन्छ है, रोज रेड स्पोर्ट्स पनि भन्छ है। त्यसै गरी हैन यसमा अर्को फिचर छ तिम्रो, जस्तै जीआईटी भयो हैन। जीआईटीमा जुन इलियमसँग के छ त, लिम्फोइड प्याचेसहरु थियो। अब त्यो लिम्फोइडको काम के त, सिम्पली डब्ल्युबीसी प्रोडक्सनमा हेल्प गर्ने है। अब डब्ल्युबीसी प्रोडक्सनमा हेल्प गर्दैछ भने डब्ल्युबीसी यदि यो लिम्फोइड प्याचेसहरुमा हैन, लिम्फोइड प्याचेसहरु डिस्ट्रक्ट भयो अथवा डिस्टर्ब भयो भने डब्ल्युबीसी को प्रोडक्सनमा कमी आउँछ, हो कि नै हो। त्यसैले यसको अर्को क्लिनिकल फिचर्स के हुन्छ त, ल्युकोपेनिया है। ब्लड सबैले रिवाइज गरेर माइन्डमा, ल्युकोपेनिया भनेको ल्युकोसाइट कमी हुनु, ल्युकोसाइटोसिस भनेको ब्लड डब्ल्युबीसी चाहिँ धेरै हुनु है। अनि डब्ल्युबीसी कम हुने कन्डिसन इज ल्युकोपेनिया। अब डब्ल्युबीसी पनि 5 टाइप्सको हुन्छ, वी नो दैट है। अनि त्यति कुरा हामीले थाहा पाउनु पर्छ, यो नयाँ कुरा भने हैन, एक्स्ट्रा कुरा भने हैन मैले। डब्ल्युबीसी मा 5 टाइप्स, जसमध्ये न्युट्रोफिल, बिस्नोफिल, बेजोफिल, मोनोसाइट, लिम्फोसाइट्स। ल्युकोपेनियामा पनि डब्ल्युबीसीमा पनि कुन कमी हुन्छ त, यहाँ न्युट्रोफिल कमी हुन्छ हैन। सो द कन्डिसन इज द न्युट्रोपेनिया हुन्छ भन्छ है। न्युट्रोपेनिया एकदम क्वेशनले मजाले सोध्छ, विच अफ द फलोइङ टेक्स प्लेस हैन, अनि वी हैव टु से क्वेशनले अप्सन दिएको हुन्छ, ल्युकोसाइटोसिस हुन्छ कि एरिथ्रोसाइटोसिस हुन्छ कि तिम्रो ल्युकोपेनिया हुन्छ कि थ्रोम्बोसाइटोपेनिया हुन्छ है। क्वेशनले भन्छ कि टाइफाइडमा हैन, टाइफोइडमा के हुन्छ, देन हामीले के थाहा पायौं त, टाइफाइडमा के हुँदो रहेछ त, आइपी इलियममा भएको पेयर्स प्याचेस है, पेयर्स प्याचेस। एन्ड पेयर्स प्याचेसको नेचर के त, लिम्फोइड नेचर हो, जसले गर्दा यसले डब्ल्युबीसी प्रोडक्सनमा हेल्प गर्छ हैन। यो पेयर्स प्याचेस डिस्ट्रक्ट हुन्छ, पेयर्स प्याचेसमा चाहिँ इफेक्ट भएर डब्ल्युबीसी को कमी आउँछ। त्यो डब्ल्युबीसीमा पनि हैन, डब्ल्युबीसी कमी भयो भने यतिकै हामी के भन्न सक्छौं त, देयर इज ल्युकोपेनिया। अलिकति कहिलेकाहीँ मोर प्रिसाइज भइदिन्छ, डब्ल्युबीसी को पनि कुन वाला डब्ल्युबीसी कमी हुन्छ त, न्युट्रोफिल वाला कमी हुन्छ। सो वी क्यान से न्युट्रोपेनिया है। सो यसको प्रोपर आन्सर के हो त, ल्युकोपेनिया हो है। अनि ब्र्याकेटमा भन्न सक्छौं न्युट्रोपेनिया,
न्युट्रोपेनिया किन भन्दैछौँ किनभने न्युट्रोफिल हैन डब्ल्युबीसी मा पनि 5 टाइप्सको डब्ल्युबीसी हुन्छ त्यो मध्येको न्युट्रोफिलमा कमी हुन्छ त्यसैले हामी न्युट्रोपेनिया भन्छौँ ल यहाँसम्म सबैलाई क्लियर छ भने वी विल प्रोसिड फर्दर सबैले भन त क्लियर छ है ल ओके देन अब हेर त्यसपछि टाइफाइड त भयो हैन अब यसको डायग्नोसिस कसरी त हैन हाउ क्यान इट बी डायग्नोस्ड डायग्नोसिसको बेला हेर त डायग्नोसिसको बेला अब यसमा पनि एउटा ट्रिक नै छ के है तिम्रो यो बासु भनेर सम्झिदा हुन्छ बासु हैन सरी बासु है बी फर ब्लड कल्चर हैन ब्लड कल्चर ए फर हैन एन्टिजेन एन्टिबडी हैन टेस्ट एन्टिजेन एन्टिबडी टेस्ट एस फर स्टूल कल्चर है कल्चर र यु फर युरिन कल्चर गुड है युरिन कल्चर ल म ठ्याक्कै 1 2 3 4 लेखिदिन्छु भन्नाले फर्स्ट विक है सेकेन्ड विक थर्ड विक फोर्थ विक है भन्नाले टाइफाइड यदि टाइफाइड भएको टाइफाइड अहिले फर्स्ट विकमै छ हैन क्लिनिकल फिचर्सहरु म्याच हुँदैछ हैन त्यस्तै स्टेप ल्याडर फिभर भयो हाई ग्रेडमा पनि स्टेप ल्याडर फिभर छ अरे हैन अनि त्यसपछि इभन रोज स्पट आइदिएको छ है अनि नोसिया भोमिटिङहरु छ हैन अनि देन फिजिशियनलाई लाग्छ कि एकछिन हैन यसलाई डायग्नोसिसमा जाम न त हैन अनि सोच चाहिँ कति दिन भयो त 3-4 दिन भयो भनेपछि फर्स्ट विकमा छ भने ब्लड कल्चर गर्ने सेकेन्ड विकमा भयो भने हैन अब के हुन्छ त एन्टिजेनले एन्टिबडी प्रोड्युस गरिसकेको हुन्छ सो त्यही अनुसारको एन्टिजेन एन्टिबडी टेस्ट जसलाई हामी वाइडल टेस्ट भन्छौँ वाइडल टेस्ट यसलाई बिर्सिँदै नबिर्सिने वाइडल टेस्ट के को लागि हो त वाइडल टेस्ट उसको लागि जहिले पनि बुझ्ने टाइफाइडको लागि यसलाई रट्नुपर्छ है सो वाइडल टेस्टमा के हुन्छ त्यो कुरा रट्नु पर्दैन त्यो भनेको एन्टिजेन र एन्टिबडीको रियाक्सन हैन अब त्यो एन्टिजेन एन्टिबडीको रियाक्सन इम्युनोलोजीले एकदमै क्लियर पारिसकेको छ भन्नाले सल्मोनेला टाइफीको एन्टिजेन हाम्रो बडीमा छिर्छ त्यो एन्टिजेनको एगेन्स्टमा केही दिनको अन्तरालमा हैन 2 हप्ता बितेपछि एन्टिबडी बनाउँछ हाम्रो बडीले है अनि वाइडल टेस्टमा डिटेक्ट हुन्छ यो एन्टिबडी एगेन्स्ट द टाइफाइड छ कि छैन छ भने वी क्यान से दैट उसलाई चाहिँ टाइफाइड इन्फेक्सन भएको त्यसपछि थर्ड विकमा छिरिसकेको छ भने हैन इफ द स्टेज हैज रिच टु थर्ड विक स्टूल कल्चर गर्न सकिन्छ स्टूलमा पनि देखिन थाल्छ हैन सल्मोनेला टाइफी फोर्थ विकसम्म आउँदै युरिनमा पनि देखिन थाल्छ दिस इज द डायग्नोस्टिक एरिया फर टाइफाइड है ल बोन म्यारोले पनि हुन्छ तर त्यो चाहिँ इफेक्टिभ छैन हैन त्यो प्र्याक्टिबल छैन खासमा बोन म्यारो एस्पिरेसन गर्नुपर्छ ल यति कमसेकम बासु बुझ्यो हुन्छ है त ल त्यसपछि हैन अब डायग्नोसिस भइसक्यो थाहा पाइसक्यो कि टाइफाइड हो भने लेट्स गो फर ट्रिटमेन्ट हैन ट्रिटमेन्टमा हेर त ट्रिटमेन्टमा अरु केही गर्न पर्दैन ट्रिटमेन्टमा सिम्पली एन्टिबायोटिक्स हैन एन्टिबायोटिक्स दबाई हुन्छ हैन सिप्रोफ्लोक्सासिन हैन सिप्रोफ्लोक्सासिन है त्यसैगरी एमोक्सिसिलिन हैन चलाइ हुन्छ त्यसैगरी क्लोरामफेनिकल चलाइ हुन्छ हैन प्यारासिटामोल पनि दिन पर्यो ज्वरो आएको छ भने प्यारासिटामोल पनि चलाउन पर्यो हैन हेडेकहरु भएको छ भने त्यसपछि जस्तै यो ट्रिटमेन्ट भनेको यसको है त्यसपछि अर्को एउटा सिम्पली टाइफाइडको इन्फर्मेटिभ पार्ट हैन जस्तै एउटा टाइफाइड म्यारी भन्ने एउटा आइमाई थियो है अब युरोपियन वर्ल्डकै कुरा हो सायद हैन अनि युरोपतिरै कुनै कन्ट्रीमा अब यो टाइफाइड म्यारीले के गर्थ्यो त सी वाज द कुक यो मान्छे कुक थियो अनि कुकिङ गरेर हैन दिनमा 3-4 वटा घरमा कुकिङ गरेर चाहिँ हैन उले आफ्नो दिनचर्या पाल्थ्यो हैन एउटा घरमा गयो त्यहाँ कुक गर्यो त्यहाँबाट वापस हैन फेरि अर्को घर सो यो कुकले हैन टाइफाइड म्यारीले
तीन चारवटा घरमा जाँदाखेरि 1 नम्बर 2 नम्बर 3 नम्बरको घरमा गयो हैन अनि जुन घरमा उसले चाहिँ खाना पकाउँदै थियो रे तिनटै घरमा चाहिँ अरु पेशेन्ट अरु के रे फ्यामिली मेम्बर्सहरुलाई चाहिँ ज्वरो आउने हैन फिभर आउने त्यो स्टेप ल्याडर फिभर चाहिँ देखियो तर यो टाइफाइड म्यारीलाई चाहिँ आफै फिभर छैन है अब पछि के भयो बिस्तारै बिस्तारै चेक गर्दै गएर फाइन्ड आउट गर्दै गर्दा एउटा साल्मोनेला टाइफी भन्ने ब्याक्टेरिया आउँदो रहेछ हैन त्यो साल्मोनेला टाइफीले के गराउँछ त इन्फेक्ट गराएर फिभर गराउँछ हैन अब यो जति पनि क्लिनिकल म्यानिफेस्टेसन्सहरु थियो त्यो सबै यही टाइफाइड म्यारीकै नामबाट हैन यसलाई चाहिँ टाइफाइड घोषित गरियो यो डिजिज चाहिँ टाइफाइड हो भनेर अब टाइफाइड म्यारीलाई फेरि आफै केही त्यस्तो फिचर्सहरु छैन क्लिनिकल फिचर्सहरु छैन हैन अब त्यस्तोलाई हामी के भन्छौं वी हेभ डिस्कस्ड इन फर्स्ट इज अफ ओन्ली कुनै पनि क्यारियर भन्छौं है जस्तै कुनै पनि मान्छे है उसमा चाहिँ त्यो तत्व छ जसले अरूलाई सार्न सक्छ तर उसमा चाहिँ म्यानिफेस्टेसन छैन भनेपछि ही अर सी इज नट द पेशेन्ट सी इज सिम्पली क्यारियर ओके भनेपछि अब जब कोही क्यारियर छ भने त्यो क्यारियर हुँदाखेरि जीआईटीमा वी अब्जर्भ कि इसोफेगस स्टोमक इन्टेस्टाइन है इन्टेस्टाइनको स्मल इन्टेस्टाइन है स्मल इन्टेस्टाइनको पनि कुन त इलियम है इलियममा गएर चाहिँ इन्फेक्ट गर्दो रहेछ साल्मोनेला टाइफीले त्यसो भए यो टाइफाइड म्यारिकोम यदि क्यारियर हो भने उसको इलियममा चाहिँ हामी देख्छौं विल वी अब्जर्भ साल्मोनेला टाइफी इन इलियम हैन है त्यतिखेर इलियम आयो भने एक्टिभ छ यो टाइफाइड म्यारीलाई पनि यस्तै 3-4 दिन पहिला अथवा केही दिन अगाडि 1 हप्ता 3 हप्ता 4 हप्ता अगाडि वर्षौं अगाडि पनि हुन सक्छ उलाई चाहिँ भएको होला हैन टाइफाइड भएको होला अनि उ आफै निको पनि भएको होला हुन्छ नि 3-4 दिन ज्वरो आउँछ फेरि आफै ठीक पनि हुन्छ मान्छेहरुलाई रिकभर हुन्छ तर पछि उ क्यारियर भएको होला हो यहाँ इम्पोर्टेन्ट कुरा के छ त यदि टाइफाइड वाला मान्छे क्यारियर छ भने उसकोमा के हुन्छ त उसको चाहिँ बिलियरी मच मोर प्रिसाइज हैन गल ब्ल्याडरमा गल ब्ल्याडर एन्ड बिलियरी ट्री है गल ब्ल्याडर बिलियरी ट्री कन्सेप्ट हामीले जीआईटीमा गरेर आइसकेका छौं सो यु क्यान कनेक्ट गल ब्ल्याडर र बिलियरी ट्रीमा गएर चाहिँ त्यहाँ एडाप्ट भइदिन्छ त्यही नै चाहिँ आफ्नो हैन सेल्टर खोज्छ उनीहरुले बसस्थान बनाउँछ है सो वी विल फाइन्ड टाइफाइड इफ द पर्सन इज क्यारियरमा चाहिँ गल ब्ल्याडर र बिलियरी ट्रीमा गएर हुन्छ बस्छ टाइफाइड साल्मोनेला टाइफाइड ल दिस इज अल अबाउट टाइफाइड एन्ड टाइफाइडमा अब यति कुराहरु एटलिस्ट पनि थाहा पाइराख्नु पर्छ यो स्टेज है ल यहाँसम्म सबैलाई क्लियर छ अब वी क्यान प्रोसिड फर्दर है वी क्यान टक अबाउट नाउ नेक्स्ट टाइप अफ डिजिज हैन अब हाम्रो सिलेबसमा चाहिँ ब्याक्टेरियल डिजिजमा यही दुईटा हो है एउटा चाहिँ ट्युबरक्युलोसिस अर्को चाहिँ साल्मोनेला टाइफीले गराउने टाइफाइड है त अब देन वी विल टक अबाउट नाउ भाइरल डिजिज है भाइरल डिजिज भाइरल डिजिज मा हाम्रो सिलेबसमा के दिएको छ त हैन एचआईभी एड्स है हामी एड्स पढ्छौं कि एचआईभी पढ्ने ट्राई गर त तिमीले के पढ्छौं होला हामी व्हाट एड्स पढ्छौं हैन एचआईभी पनि पढ्छौं अब हामी वी आर कन्टिन्युइङ विथ द सिरिज अफ डिजिज है एउटा इन्ट्रेस्टिङ बनाएर सुन्नु सबैले वी आर कन्टिन्युइङ विथ द सिरिज अफ डिजिज भनेपछि डिजिज भनेको एड्स हो यसको कजेटिभ एजेन्ट भनेको एचआईभी हो है एचआईभी त एउटा प्रोपर भाइरस हो क्या हैन एचआईभी त हामी हैन तिम्रो जो भाइरसको टाइप पढ्दाखेरि त्यतिखेर हामी बुझ्न सक्छौं के होला कस्तो होला अलिकति यहाँ पनि हामी ब्रिफिङ गर्छौं सो डिजिज मैले यति मात्र भन्न खोजे कतिले एचआईभी भयो भने ठीक छ एचआईभी चाहिँ भाइरसले एचआईभी एजेन्ट चाहिँ इन्फेक्ट भयो उसकोमा हैन तर प्रोपर जले त्यसले म्यानिफेस्ट जुन गराउँछ सर्टेन टाइमिङ पछि सर्टेन इयर्स पछि त्यो भनेको एड्स हो है सो लेट्स कन्टिन्यू विथ द एड्स अब एड्स को फुल फर्म बताऊं हामी एक्वायर्ड इम्यूनो डेफिसिएन्सी सिन्ड्रोम है सिन्ड्रोम
एक्वायर्ड भनेको लाइफ टाइममा एक्वायर्ड हुने हैन, जन्मिसकेपछि आफ्नो लाइफ चल्दै गर्दा कुनै फेजमा एक्वायर्ड हुन्छ होला। इम्युनो भनेको हैन अब रोग प्रतिरोधात्मक क्षमता, द्याट इज हामी अस्ति इम्युनोलोजीमा हेरेको। डिफिसियन्सी भनेको त्यही इम्युनको डिफिसियन्सी भइदिने हैन। अब त्यो इम्युनको डेफिसियन्सी हुने बित्तिकै सर्टेन सिन्ड्रोमहरु, सिन्ड्रोम भनेको कलेक्सन अफ सिम्पटम्स, कलेक्सन अफ सिम्पटम्स है, एउटा सिम्पटम्स हैन धेरै सिम्पटम्स, अनि त्यो पनि टाइप्स अफ डिजिज, डिफरेन्ट डिजिजहरुको सिम्पटम्सहरुको कलेक्सनलाई हामी सिन्ड्रोम भन्छौँ है। सो यो वर्डले नै के देखाउँछ कि इट इज भेरी भ्याग टपिक हैन, इट इज भेरी भ्याग डिजिज, एकदमै कम्प्लिकेटेड डिजिज छ है। अब यो एड्स इज हैन, एड्स इज कज्ड बाइ एचआईभी। एड्स को एजेन्ट कुन हो त हैन, एजेन्ट जुन हो त्यो हो एचआईभी है, दैट इज ह्युमन हैन, ह्युमन इम्युनो डेफिसियन्सी भाइरस, डेफिसियन्सी भाइरस भन्नाले मान्छेको इम्युनलाई कमी गराइदिने, इम्युन डेफिसियन्ट गराइदिने भाइरस चाहिँ एचआईभी भाइरस है। अब त्यसपछि एउटा कुरा बुझौँ, जस्तै हैन एचआईभी त भाइरस हो भन्दैछौँ हामी, एचआईभी को कुन नेचर हुन्छ, जस्तै भाइरस पनि, अब भाइरस चाहिँ हामी पढ्दैन अहिले, अलिकति बुझ्नु पर्यो हैन। भाइरसको मिनिङ है, भाइरस जस्तै अहिले जस्तै कोरोनालाई एक्जाम्पल लिउँ न एकछिन। कोही मान्छे आयो, कोही मान्छेले ह्याच्यु गर्यो, अनि यो टेबल हुन्छ हैन, टेबल होला, यो टेबलमा चाहिँ खाना खाँदाखेरि ह्याच्यु गर्यो रे हैन, यो टेबलमा सर्टेन ड्रपलेट्स आयो हैन, त्यो ड्रपलेट्समा चाहिँ भाइरस छ है, सपोज त्यो इन्फेक्टेड पर्सन गरे है। अब यो भाइरस है इज दैट लिभिङ अर डेड, लिभिङ अर डेड, दैट भाइरस हैज अलरेडी बीन डेड, बाहिर आउने बित्तिकै डेड है, बाहिर आएपछि डेड। अब त्यो भाइरस है, हामीलाई थाहा छ नि भाइरस त एउटा कनेक्टिङ लिङ्क हो बिट्विन द नन लिभिङ हैन, नन लिभिङ र लिभिङ बिचको एउटा कनेक्टिङ जुन लिङ्क हो हैन, त्यो भनेको भाइरस हो। वी हेभ अलरेडी नोन दिस है। भन्नाले भाइरस छ भने कुनै पनि एजेन्ट हैन, कुनै पनि एजेन्ट अथवा सरी एजेन्ट हैन, होस्ट कुनै पनि होस्ट भन्दा बाहिर छ भने, लिभिङ होस्ट भन्दा बाहिर छ भने त्यो नन लिभिङ डेड हुन्छ हैन। सिम्पली एउटा केमिकल, एउटा बायोकेमिकल, बायो पनि हैन केमिकल होला, सिम्पली एउटा कम्पोजिसन अफ प्रोटिन मात्र होला, त्यति हो। तर जब त्यसले एउटा प्रोपर होस्ट पाउँछ, होस्ट पाउने बित्तिकै नाउ दे एक्ट एज द लिभिङ हैन, दे विल स्टार्ट टु रेप्लिकेट हैन, दे विल अब जस आफ्नो एउटा प्रोपर होस्ट पाएपछि आफ्नो दिनचर्याहरू चलाउँछ हैन। र यस्तो नेचरकोलाई हामी, यस्तो नेचरको अर्गानिजमलाई हामी के भन्छौँ, प्यारासाइट त हो तर अब्लिगेटरी प्यारासाइट हैन, अब्लिगेटरी प्यारासाइट। ओके, भाइरसलाई अलिकति डिटेलमा त्यति जान्दैन। ओके, जस्ट यति बुझ्नु पर्यो, यो टेबलमा ह्याच्यु गरेपछि यो चाहिँ जुन ड्रपलेट छ, यहाँ चाहिँ भाइरस केही बेर पछि हैन हुन्छ नि, त्यो जस्ट यो डेड छ। अब वेन अर्को मान्छेले हैन इनहेल गर्यो भने हैन, इनहेल गरेपछि त्यसपछि फेरि त्यसले एउटा प्रोपर होस्ट सेल पाउँछ, होस्ट सेल पाइसकेपछि अब त्यहाँ चाहिँ त्यो रेप्लिकेट हुन्छ, आफ्नो एमाउन्टलाई बढाउँछ, नम्बरलाई इन्क्रिज गराउँछ, अनि फाइनली हैन त्यो क्लिनिकल म्यानिफेस्टेसनहरु जे छ सबै गराउँछ। क्लिनिकल म्यानिफेस्टेसन इन द सेन्स जुन सिम्पटम्सहरु छ हैन, मैले सिम्पटम्सको सिनोनिम नै क्लिनिकल म्यानिफेस्टेसन भन्ने गर्छु, डोन्ट गेट कन्फ्युज, सिम्पटम्सहरु गराउँछ है त। ल भनेपछि भाइरसहरुमा पनि डिफरेन्ट टाइप्सको भाइरस हुन्छ हैन। भाइरसको डिभिजन नै भेरियस क्लासहरु बेसिसमा राखेर डिभाइड गरिएको छ। त्यो मध्येको एउटा क्लास के हो त हैन, एउटा क्लास के हो कि त भाइरस हैन, कि त भाइरस आरएनए हुन सक्छ हैन, डीएनए भाइरस हुन सक्छ, कि त आरएनए भाइरस हुन सक्छ। आरएनए पनि छ होला अथवा डीएनए मा पनि छ भने त सिंगल स्ट्रान्डेड आरएनए भाइरस हुन सक्छ, कि त डबल स्ट्रान्डेड आरएनए भाइरस हुन सक्छ है। ओके, एचआईभी के हो त? एचआईभी फल्स हियर, सिंगल स्ट्रान्डेड आरएनए है। सो एचआईभी को नेचर पहिला के टिप्नु पर्यो हामीले, एचआईभी को नेचर के हो त? सिंगल स्ट्रान्डेड आरएनए है। ओके, त्यसपछि अर्को इन्फर्मेसन लिउँ, त्यसपछि वी विल कन्टिन्यू टु गेट्स। जस्तै बायोमोलिक्युल्स अथवा सरी
जेनेटिक्स हैन मोलिकुलर जेनेटिक्सबाट एउटा कन्सेप्ट लिउँ त दिस इज सेल दिस इज न्युक्लियस है अनि दिस इज क्रोमोजोम ल है अर्को पनि सेल बनाए हैन अनि अर्गानेल्सहरु होला यहाँ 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 अर्गानेल्स छ अर्गानेल्स हैन दिस इज क्रोमोजोम्स है यो दुईटै सेलमा के फरक छ भन त डिफरेन्स बिट्विन दिस सेल्स आर यहाँ चाहिँ प्रोपर न्युक्लियर इन्भेलप बनाइएको छ सो दिस इज युक्यारियोटिक यहाँ छैन सो दिस इज प्रोक्यारियोटिक है तर मेटेरियल त दुईटैमा छ नि जेनेटिक मेटेरियल त दुईटैमा छ है ओके अब युक्यारियोटिक र प्रोक्यारियोटिक अब यसलाई एकछिन युक्यारियोटिकमै बसौँ हामी हैन सिम्पली मैले डिफरेन्स मात्र बताइदिएको अब यो क्रोमोजोम यस्तो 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 पुरा हैन उमा छ क्रोमोजोमको एउटा पोर्सन मात्र लिने सपोज एउटा पोर्सन लिने यति हैन त्यो क्रोमोजोम भित्र के हुन्छ अब मैले बनाएपछि सबैले भन्न सक्छौ दिस इज डीएनए डीएनए हैन डीएनए भयो हैन डीएनए अब डीएनए चाहिँ कन्भर्ट केमा हुन्छ त आरएनए मा हुन्छ है आरएनए मा दिस प्रोसेस इज यो प्रोसेसको नाम के हो दिस प्रोसेस इज ट्रान्सक्रिप्सन है ट्रान्सक्रिप्सन हैन अब डीएनए बाट आरएनए बन्ने प्रोसेस इज ट्रान्सक्रिप्सन सो द एन्जाइम युज्ड इज ट्रान्सक्रिप्टेज है एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु यहाँ एक मार्क्सको क्वेशन लुक्या छ है डीएनए बाट आरएनए बनाए आरएनए बाट प्रोटिन्सहरु बनाउँछ हैन हाम्रो त बडी बिल्डिङ ब्लक्स नै प्रोटिन्स हो नि त अनि प्रोटिन्स बनाइदिए पुग्छ रे हैन ल मान एउटा कुनै क्रोमोजोम होला जसले चाहिँ नाकलाई सेप दिन्छ होला रे अथवा कानलाई नै सेप दिन्छ होला रे त्यो क्रोमोजोमको डीएनए ले हैन के गर्छ त त्यसको लागि नाकको लागि प्रोटिन बनाउँछ नाकको लागि डिफरेन्ट स्ट्रक्चर बनाउँछ अनि त्यही यही प्रोसेसबाट बन्ने यही हाम्रो डीएनए बाट आरएनए ट्रान्सक्रिप्सन आरएनए बाट प्रोटिन जुन बन्यो दैट इज भन त्यो होला दैट प्रोसेस ट्रान्सलेसन गुड है ट्रान्सलेसन हुन्छ ओके अब भन त भाइरसमा यदि डीएनए होला भने त ठीक छ यो यहाँदेखि यहाँसम्म प्रोसेस हुन्छ तर आरएनए मात्र छ भने त अब त सक्यो उसलाई त सिम्पली ट्रान्सलेसन गराएर प्रोटिन बनाइदिनु पर्ने हो अनि आफ्नो फर्दर लाइफ स्टाइल गर्ने के रे चलाउँछ त्यहाँ है अब एड्स एचआईभी एड्स को कुरा अब गरौँ एचआईभी एड्स मा हामीले भन्यौ कि सिंगल स्ट्यान्डर्ड आरएनए रहेछ अनि पछि आरएनए बाट प्रोटिन बनाएर त आफ्नो फर्दर काम चलाउनु पर्ने नि त सही तरिकाले तर यस्तो हुन्न यहाँनेर के हुन्छ ल मैले अर्को स्लाइड युज गर्छु हैन आई होप यु गाइस हैव रिटेन दिस आरएनए बाट हैन उल्टै आरएनए बाट उल्टै डीएनए बनाउँछ यसले है अब ट्रान्सक्रिप्सन त भयो डीएनए बाट आरएनए बन्ने प्रोसेस ट्रान्सक्रिप्सन हो भने आरएनए बाट डीएनए बन्ने प्रोसेस रिभर्स ट्रान्सक्रिप्सन रिभर्स ट्रान्सक्रिप्सन हो हैन ओ रिभर्स ट्रान्सक्रिप्सन को लागि चाहिने इन्जाइम भनेको जस्तै ट्रान्सक्रिप्सन को लागि चाहिने इन्जाइम ट्रान्सक्रिप्टेज थियो भने यहाँ चाहिँ डीएनए आरएनए बाट जुन उल्टा काम भएको छ त्यसको लागि रिभर्स ट्रान्सक्रिप्टेज चाहिन्छ Oh, that is the reason we will say कि this HIV virus has got reverse transcriptase enzyme. Okay, अब हेर त सुल्टा केही काम प्रोग्रेस भएको छ भने हैन अगाडितिर गएको छ भने त्यसलाई हामी प्रोग्रेसिभ भन्छौं हैन प्रोग्रेसिभ जस्तै डीएनए बाट आरएनए बन्यो आरएनए बाट प्रोटिनहरु बन्यो भने दैट इज प्रोग्रेसिभ इन नेचर प्रोग्रेसिभ थिङ अब हेर त उल्टै आरएनए बाट डीएनए बन्दैछ भने दैट इज retrogressive in nature. Oh, and this is the reason the whole process. So this is a retrogressive process. है त यहाँ पहिले यो टिप्ने हैन हामी एक एक स्टेप गरी पढ्छौं नि अनि हरेक कुरा आफै कनेक्ट हुँदै जान्छ के सो एचआईभी भाइरस चाहिँ ह्युमन इम्युनोडेफिसिएन्सी भाइरस के हो त पहिला त हामी के भन्न सक्छौं दिस इज रेट्रो भाइरस है रेट्रो भाइरस हैन रेट्रो भाइरस भइसकेपछि के त बिकज उल्टै हैन आरएनए बाट चाहिँ डीएनए मा कन्भर्ट गराइदिन्छ हैन त्यतिखेर जुन एन्जाइम युज हुन्छ हैन त्यसमा एन्जाइम लाग्ने एन्जाइम जुन छ दैट इज रिभर्स ल है त
त्यो रिफ्रेस जरुरी थियो जुन अघिको स्लाइड छ नि DNA बाट प्रोटिन बन्ने त्यो कुरा बुझाएको छ भने यो बुझ्छौ अब यतिकै यो लेख्दियो भने अलिकति कम्प्लिकेटेड हुन्छ ल अहिलेसम्मको कुरा जे हामीले गर्यौं इजी टोके तपाईले क्याच गरेछ नि भन त यस सर हजुर ल ओके अब त्यसपछि ल नेक्स्ट कुरा गरौँ हामी है आखिर ह्युमन इम्युनोडेफिसिएन्सी भाइरस एचआईभी ले इम्युनमा कसरी कमी ल्याइदिन्छ है एचआईभी इज अफ टु टाइप्स एचआईभी 1 एन्ड एचआईभी 2 हैन जसमध्ये एचआईभी के हुन्छ त एउटा एचआईभी 1 रिसेन्टमा एचआईभी 2 भाइरस पनि देखा परिएको छ के त्यसैले हामी भन्छौँ एचआईभी 1 एचआईभी 2 जुन हामी एचआईभी को नेचर पढ्दैछौँ त्यो एचआईभी 1 नै हो के हैन जुन चाहिँ एकदमै फ्याटल हुन्छ र प्रोमिनेन्ट हुन्छ मच मोर प्रोमिनेन्ट हुन्छ एचआईभी 2 ले डेथसम्म पुर्याउँदैन एचआईभी 2 क्यान बी समहाउ भेरी वेल म्यानेज तर एचआईभी 1 को लास्टमा मोर्टालिटी 100% नै हो मार्ने काम गर्छ अलिकति लेट गर्ला तर मार्छ है ओके अब हेर यति भइसकेपछि एक्वायर्ड इम्युनोडेफिसिएन्सी हैन सिन्ड्रोम गराइरहेछ हैन कसरी आखिर इम्युनलाई डिफिसिएन्सी गराउँछ त्यो कुरा हेरौँ न त हो त्यही कुरा हेर्नलाई वी हैव टु गो थ्रु अ बिट अबाउट इम्युनोलोजी है र आई होप कि तिमीहरूले यो रिभाइज गरे होला यो कुरा त्यसपछि बुझ्छ हामीले भन्यौं कि इम्युन भनेको के हो त डिफेन्स हो है जस्तो एउटा सेना हुन्छ कन्ट्रीमा सेनाले के गर्छ त एउटा डिफेन्स क्रिएट गर्छ के हामीलाई पुलिस छैन फेरि पुलिस भनेको त्यसले अपराधीलाई मार्छ हैन पुलिस भनेको समवेयर यो तिम्रो बी लिम्फोसाइट टी लिम्फोसाइट्स होला इम्युन भनेको सिम्पली बुझ्नु पर्यो सेना भनेको जसले डिफेन्स गर्छ कि जसले प्रोटेक्सन दिन्छ हामीलाई हैन हामीलाई एउटा कन्फिडेन्स दिन्छ कि यति छिटो नै कसैले हामीमाथि अट्याक गर्दैन हामीसँग एउटा डिफेन्स छ है दैट इज द डिफेन्स मिनिस्ट्री नै हुन्छ मन्त्रालय नै हुन्छ नेपालमा छुट्याइएको हुन्छ हैन सो इम्युन भनेको डिफेन्स ल्याउनु पर्यो डिफेन्स केले दिन्छ त हामीले हेरेका छौं म्याक्रोफेजले पनि दिन्छ न्यूट्रोफिलहरुले पनि दिन्छ डब्ल्युबीसी ले दिन्छ एटलिस्ट अहिले हामीले बुझ्यौं डिफेन्स केले दिन्छ त डब्ल्युबीसी ले डब्ल्युबीसी मा के छ त न्यूट्रोफिल छ इसिनोफिल छ बेजोफिल छ एनईबी हैन त्यसपछि मोनोसाइट अनि त्यसपछि लिम्फोसाइट्सले मैले फुल लेखे किनभने यसको फुटेज धेरै छ है अब यिनीहरु मध्ये त यो चारवटा त सर्ट टर्म डिफेन्सिभ एक्सन मै हुन्छ तर लिम्फोसाइट्स डिफेन्समा पनि झन अलिकति तीक्ष्ण हैन झन अलिकति प्रोग्रेसिभ हुन्छ लिम्फोसाइट्सले के गर्छ त प्रोपर इम्युनिटी नै दिन्छ है ओके अब लिम्फोसाइट्स इम्युनिटी दियो भने लिम्फोसाइट्समा कतिवटा टाइप्स हुन्छ भन त लिम्फोसाइट्स टु टाइप्स हुन्छ एउटा बी लिम्फोसाइट गोटरको टी लिम्फोसाइट्स है ल बी लिम्फोसाइट्स र टी लिम्फोसाइट्सलाई तिमीहरूले गर त याद गर त बी लिम्फोसाइट्सले सिम्पली हैन एन्टिजेनको स्टिमुलेसनमा हैन एन्टिबडी बनाइदिने काम गर्थ्यो अनि यो एन्टिजेनको एगेन्स्टमा अब एन्टिबडीले आएर एक्ट गर्थ्यो अनि त्यसपछि चाहिँ इम्युन चाहिँ काम हुन्थ्यो अनि एन्टिजेनको एमाउन्ट कम हुन्थ्यो जस मान्छे चाहिँ फेरि रिकभर गर्थ्यो दिस इज द वान प्रोसेस तर यहाँ चाहिँ वी विल टक अबाउट टी लिम्फोसाइट टुडे टी लिम्फोसाइट्स को कुरा गरौँ त है टी लिम्फोसाइट्समा के हुन्थ्यो टी लिम्फोसाइट्स टी लिम्फोसाइट्स को टाइप्सहरु भन्नु त मलाई एउटा किलर टी सेल्स है हेल्पर टी सेल्स है अर्को हेल्पर टी सेल्स है अर्को चाहिँ सप्रेसर टी सेल्स हैन सप्रेसर टी सेल्स है जसलाई हामी मेमोरी सेल्स पनि भन्छौं है मेमोरी सेल्स पनि भन्छौं ल अब हेर तीनटै टी सेल्स नै हो टी लिम्फोसाइट्स के टाइप हो है अब हेर हेल्पर टी सेल्सले के गर्छ त्यो पहिला थाहा पाइराखौँ हेल्पर टी सेल्सले यसले पनि स्टिमुलेट गर्छ कसलाई बी सेल्सलाई है बी लिम्फोसाइट्सले बल्ल प्रोड्युस गर्ने भनेको एन्टिबडी हो दुईटा किसिमले प्रोड्युस हुन्छ एन्टिजेनले पनि स्टिमुलेट गर्यो पछि टी लिम्फोसाइट्सले पनि बी सेल्सबाट एन्टिबडी प्रोड्युस गराउँछ अब मैले यसलाई यसरी गरेर सिम्पली एन्टिबडी प्रोडक्सन हुन्छ भनेर पनि लेखिदिँदा हुन्थ्यो केही त्यसमा कन्फ्युजन नहुनु पर्छ अलिकति थाहा पाइराख्नु के हुन्छ
अब हेर यो एन्टिबडी प्रोड्युस भयो भने हैन हेर त एन्टिबडी प्रोड्युस भएको छ एन्टिबडी प्रोड्युस भयो भने यसले त दिने भनेको इम्युनिटी हो नि हैन इम्युनिटी हो ल अब के गर्छ त फाइनली द डेभिल कम समहाउ कोही मान्छे हैन 25 वर्षको 26 वर्षको 30 वर्षको कुनै पनि एज हुन सक्छ हैन त्यसमा कुनै उ छैन हैन तर मच मोर प्रोन एज भनेको तिम्रो 20 to 40 वाला एजमा चाहिँ एचआईभी धेरै सर्ने चान्स हुन्छ है ल अब हेर एचआईभी इन्फेक्ट भयो कुनै पनि पर्सनमा एचआईभी इन्फेक्ट भयो एचआईभी इन्फेक्ट भयो भने के गर्छ हेर त एचआईभी ले हैन इन्फेक्सन भयो अब त्यो हामी हेर्छौं मोड अफ ट्रान्समिसन एचआईभी इन्फेक्ट भयो भने यसले अट्याक गर्ने भनेको हेल्पर टी सेल्सलाई हो अब हेर त हेल्पर टी सेल्सलाई अट्याक गर्यो हेल्पर टी सेल्सको नम्बर कम गरायो अथवा हेल्पर टी सेल्सलाई चाहिँ हैन अट्याक गरेर उसलाई डिस्ट्रोय गर्यो डिस्ट्रक्ट गर्यो हेल्पर टी सेल्सको नम्बर कम भयो भने इम्युनिटी पनि कम हुन जान्छ बिस्तारै हो एन्ड इन दिस वे एचआईभी विल डेभलप इम्युनो डिफिसियन्सी मान्छेमा इम्युनो डिफिसियन्सी यसरी हुँदैन मेजर पोर्सन हो हैन यसरी चाहिँ किनभने लिम्फोसाइट्स भनेकै हो हामीलाई इम्युन दिन लिम्फोसाइट्समा पनि हेल्पर टी लिम्फोसाइट्स के को लागि बनेको त एन्टिबडी प्रोडक्सनमा हेल्प गर्छ एन्टिबडी प्रोडक्सनमा एन्टिबडी प्रोड्युस भयो भने इम्युनिटी आउँदो रहेछ अब हेर त हेल्पर टी सेल्स नै खतरामा छ हेल्पर टी सेल्सकै नम्बर कम हुन थाल्यो डिस्ट्रोय हुन थाल्यो भने त पछि त इम्युनिटी कम हुन्छ and in this way the person will be immunocompromised and will say immunodeficiency हुन्छ भने that's it धेरै सोच्नै पर्दैन हामीले यो च्याट मैले त्यही भएर बनाएँ ल यो एउटा कुरा क्लियर भयो त अब भन्न सक्छौं नि हामी कि एचआईभी कसरी हुँदो रहेछ है सिम्पली यो हेल्पर टी सेल्सलाई अट्याक गर्छ हैन अनि त्यही गरी इम्युनिटी कम हुन्छ हैन अब अलिकति यसलाई फिगरेटिभ वेमा हेर्ने भने त्यो पनि हेर्न सक्छ हामी हेर माना यो चाहिँ हाम्रो टी लिम्फोसाइट्स हो है यसको सर्टेन जेनेटिक्स कम्पोजिसन होला है अनि डीएनए बनाइदिए मात्र मैले सिम्पली डीएनए अब यहाँ चाहिँ एचआईभी सेलले एचआईभी भाइरसले चाहिँ आफ्नो जिनोम चाहिँ यहाँ दियो हैन आफ्नो जिनोम यसमा दिन्छ अब यो जिनोमले फाइनली के गर्छ त यो जिनोम मैले रेडले बनाइदिन्छु रेड है अब यो जिनोम पहिला त आरएनए बाट डीएनए बनिसकेको छ हैन अब डीएनए बन्दाखेरि के हुन्छ त हेर त डीएनए बन्दा अब यो जिनोम चाहिँ यहाँ गएर अट्याच हुन्छ त पहिला के थियो पहिला यसलाई इन्लार्ज गर्छु मैले पहिला सर्टेन पोर्सन थियो के को त तिम्रो के रे बी सेल्स को अब यहाँ चाहिँ मैले रातोले बनाइदिन्छु हैन रातो के होला त रातो तिम्रो भाइरसको जिनोम हो अब यति आउने बित्तिकै हुन्छ नि जस्तै रोबोट फिल्महरुमा देखाउँछ नि एउटा रोबोट बिग्रिने बित्तिकै सबै बिग्रिन्छ सबै नेगेटिभ काम गर्न थाल्छ एन्ड द सेम थिङ ह्यापन्स हियर हैन यसले आफ्नो जिनोम दिने बित्तिकै अब यो जुन टी लिम्फोसाइट छ टी लिम्फोसाइट्स पनि बिग्रिसक्यो यसले यसको जुन प्रोपर काम हुन्थ्यो कि इम्युनिटी दिने अब त्यो इम्युनिटी दिने कामै गर्दैन हैन यसले चाहिँ डिभिएट भएर अब यो चाहिँ डिफेक्टेड पिस भयो अब डिफेक्टेड पिस पनि हैन यो के हुन्छ त एक त डिस्ट्रक्सनमा पनि जान्छ अनि यो प्रोडक्सन के गर्छ डिफेक्टेड पिसकै प्रोडक्सन गर्छ अनि त्यसले गर्दा झन् खराब लिम्फोसाइट्सहरु प्रोड्युस हुन्छ अनि लिम्फोसाइट्सहरु प्रोड्युस हुन्छ फेरि आफैले मार्छ अनि त्यसले गर्दा चाहिँ लास्टमा फाइनली इम्युनिटी कम हुने एनी हाउ यति बुझ्नु पर्यो कि एचआईभी अफेक्ट हैन एचआईभी अफेक्ट द हेल्पर टी सेल्स है हेल्पर टी सेल्स अनि हेल्पर टी सेल्स अर्को नाम के हो त CD4 सेल्स हो है CD4 सेल्स त्यही भएर अब पहिला युजुअली हैन हाम्रो बडीमा CD4 र CD8 को जुन रेशियो छ है 2/1 हुन्छ अर्थात 2:1 हुन्छ दिस इज इन नर्मल स्टेट नर्मली है तर जब इन्फेक्सन भयो भने CD4 को सेल्सको मान कम हुन्छ हैन अनि CD सेल त उस्तै रह्यो अनि पछि 1:2 हैन उल्टा भइदिन्छ 1:2 भइदिन्छ केमा त एचआईभी इन्फेक्टेड मा किनभने CD4 को नाम के हो त दिस इज
टी हेल्पर सेल्स हैन। अब टी हेल्पर सेल्स त कम हुन थाल्यो भने यो बिस्तारै बिस्तारै कम हुँदै 1:2 को रेसियो आयो। यहाँसम्म एड्समा जुन जति पनि प्रोसेसहरु थियो हैन, कसरी इन्फेक्सन हुन्छ, इन्फेक्ट भएर कसरी इम्युनलाई कम गराउँदो रहेछ सबैले बुझ्यो नि भन त। हजुर ल अब यति कुरा बुझिसकेपछि हैन, त्यसपछि फर्दर अगाडि बढ्छौँ हामी है। देन वी क्यान से कि मोड अफ ट्रान्समिसन के हो। मोड अफ ट्रान्समिसनबाट पनि क्वेसन एकदम प्रशस्त आउँछ, सो यसलाई पनि राम्ररी सुन्ने। मोड अफ ट्रान्समिसन कसरी हुन सक्छ त? मोड अफ ट्रान्समिसन एउटा सेक्सुअल कन्ट्याक्टबाट ट्रान्समिट हुन सक्छ, सेक्सुअल कन्ट्याक्ट हैन। त्यसपछि अर्को यो ब्लड ट्रान्सफ्युजन अथवा ब्लड कन्ट्याक्ट भनौँ पहिला, ब्लड कन्ट्याक्टबाट हुन सक्छ हैन। त्यसपछि सर्टेन सिक्रिसन हैन, सिक्रिसन्सहरुबाट पनि, सिक्रिसन कन्ट्याक्ट भनौँ त सिक्रिसन्सबाट पनि ट्रान्समिट हुन सक्छ एचआईभी है। अब हेर सेक्सुअल कन्ट्याक्टमा के कसरी हुन्छ, के कस्तो कुरा गर्नुपर्छ। सेक्सुअल कन्ट्याक्टमा पनि पहिला के देखियो हैन कि जुन रिस्क छ हैन, रिस्क चाहिँ सेक्सुअल कन्ट्याक्टको रिस्क चाहिँ होमोसेक्सुअल्सहरुमा चाहिँ बढी हुन्छ हैन, तर हेटेरोसेक्सुअल्सहरुमा चाहिँ कमन हुन्छ। हेटेरोसेक्सुअल जुन रुट हो हैन, हेटेरोसेक्सुअल रुट चाहिँ मोस्ट कमन हो। यो चाहिँ मोस्ट कमन हो है। भन्नाले पहिला के बुझिन्थ्यो कि इभन एड्स हुने भने कि होमोसेक्सुअल्सहरुमा हो भनेर हैन, तर ल्याटर अन हैन अलि बुझ्दै जाँदा अब्जर्भ गर्दै जाँदा चाहिँ होमोसेक्सुअल्समा चाहिँ हैन, होमोसेक्सुअलमा चाहिँ हाई रिस्क हुन्छ हैन, तर मोस्ट कमन चाहिँ हेटेरोसेक्सुअल हुन्छ। किनभने हेटेरोसेक्सुअल चाहिँ ग्रेटर इन नम्बर प्र्याक्टिस हुन्छ सोसाइटीमा हैन, हेटेरोसेक्सुअल चाहिँ मच मोर नम्बरमा प्र्याक्टिस हुन्छ। त्यसले गर्दा चाहिँ मोस्ट कमन के भयो त हेटेरोसेक्सुअल्स भयो हैन। अनि एमोङ द मोड अफ ट्रान्समिसन हैन, मोस्ट कमन ट्रान्समिसन त कुन हो त, मोस्ट कमन हैन मोड कुन हो त तिम्रो सेक्सुअल कन्ट्याक्ट नै हो है। त्यसपछि कुरा गरौँ हामी ब्लड कन्ट्याक्टको। ब्लड कन्ट्याक्टमा हामी के कुरा गर्न सक्छौँ। ब्लड कन्ट्याक्टमा जस्तै इन्फेक्सियस हैन, इन्फेक्सियस ब्लडहरु ट्रान्समिसन भयो भने, कसैलाई एचआईभी पोजिटिभ छ उसको ब्लड चाहिँ ट्रान्सफ्युजन भयो भने चाहिँ त्यतिखेर हुन सक्छ। अथवा यो आईभी युजर्सहरुमा हैन, जुन ड्रग युज गर्छन् सोसाइटीमा, आईभी युजर्सहरुमा चाहिँ एकदम हाई चान्स, किनभने आईभी युजर्सहरुले सेम सिरिन्ज हैन एकले लिन्छ फेरि अर्कोले पनि त्यही लिन्छ, त्यस्तो त्यो होल सर्कुलेट नै हुन्छ अनि चान्स चाहिँ बढेर जान्छ हैन। त्यसैले एकचोटी कुनै पनि निडल हैन, कुनै पनि जुन सिरिज हुन्छ हैन, सिरिज चाहिँ एकचोटी युज गरिसकेपछि त्यसलाई हामी डिस्पोज गरिदिन्छौँ। द्याट इज द ओन्ली रिजन, बिकज यस्तै एचआईभी एड्स भयो, हेपाटाइटिसहरु डिजिजहरु भयो हैन, यिनीहरु चाहिँ हाइली कम्युनिकेबल हुन्छ त्यो रुटबाट हैन। सो एकचोटी सिरिन्ज युज गर्यो भने त्यसपछि त्यसलाई चाहिँ हामी डिस्पोज गर्छौँ। त्यो त्यही सिरिन्जलाई लिएर अरूमा युज गर्न मिल्दैन हैन। इन द सेम वे यो रेजरहरु पनि हैन, जुन बारबारहरुले युज गर्छ त्यसमा पनि नयाँ प्रत्येक टाइम नयाँ हामी युज गर्छौँ, बिकज त्यही यस्तै कुराको रिस्कले लिएर के को थ्रु सर्ने रहेछ त, यही ब्लड कन्ट्याक्टको थ्रु सर्ने रहेछ। सो ब्लड कन्ट्याक्टमा हामी भन्न सक्छौँ कि इन्फेक्टेड ब्लड हैन, इन्फेक्टेड ब्लड ट्रान्सफ्युजन हैन, इन्फेक्टेड ब्लड ट्रान्सफ्युजन। अनि अर्को चाहिँ आईभी भनेको बुझ्छौ नि, इन्ट्राभेनस है, इन्ट्राभेनस भन्नाले जुन चाहिँ भेनको थ्रु लिन्छौँ है। आईभी ड्रग युजर्सहरुमा पनि हाई चान्स हुन्छ ट्रान्समिट हुने मोड अफ ट्रान्समिसन। त्यसैगरी ट्याटूमा पनि हैन, ट्याटू बनाउँदाखेरि पनि त्यो सेम निडल युज गर्ने गरिन्छ कि त्यसले गर्दा चाहिँ त्यो ब्रेकिङको बेला चाहिँ ट्रान्समिट हुने चान्स पनि बढी हुन्छ है। अब त्यसैगरी ब्लड कन्ट्याक्टको कुरा गर्ने हो भने ब्लड ट्रान्सफ्युजनमा पनि जस्तै एउटा पर्सन छ, जस्तै एउटा हेमोफिलियाक भएको पर्सन, हेमोफिलियाक डिजिज है, हेमोफिलियाक डिजिज भएको पर्सनमा पनि हाई चान्स हुन्छ हैन सर्ने एचआईभी।
है। अब हेर हेमोफिलियाक भनेको के त हेमोफिलियाक यस्तो डिजिज हो जसमा चाहिँ ब्लड क्लट हुँदैन ब्लड क्लटिङ डिसअर्डर हुन्छ डिसअर्डर अफ ब्लड क्लटिङ हैन। अब हेर यसको मिनिङ के त कसैलाई पनि कहीँ पनि डिसअर्डर छ भने एक्सिडेन्ट भयो रे अथवा जीआईटीबाट नै ब्लिड गयो रे अब एकचोटि ब्लडिङ हुन थाल्यो भने ब्लिडिङ हुन थाल्यो भने त्यो रुक्दै नरुक्ने के हैन 1 लिटर 1.5 लिटरसम्म ब्लड खस्दिने हैन। अब जस धेरै ब्लड खस्यो भने त अब यो हेमोफिलियाक पर्सनलाई त बारम्बार ब्लड चढाइराख्नु अब बारम्बार ब्लड चढाइराख्दाखेरि हैन फ्रिक्वेन्ट यो हेमोफिलियाक पर्सनमा के हुन्छ त फ्रिक्वेन्ट ब्लड ट्रान्सफ्युजन गर्न पर्यो हो। अब जति धेरै ट्रान्सफ्युजन गर्छौ त्यति धेरै हैन अब सर्ने चान्स रिस्क चाहिँ बढेर आउँछ हैन किनभने अब स्टेराइल त होला हैन अलमोस्ट यो धेरै कन्ट्रोल भएको छ अहिले तर तै पनि अचानक एकदमै उ नै पर्यो रे तिमीलाई इमर्जेन्सी पर्यो रे अनि कोही हुनुहुन्छ र यो ए ग्रुप बी ग्रुप त्यस्तो भन्छौ कोही छ अनि अब उसलाई चाहिँ टेस्ट नै नगरिकन अब टेस्ट गर्यो भने पनि टाइमिङ लाग्छ नि हैन तबसम्म त्यो पेशेन्ट को ज्यान जान सक्छ अब त्यतिखेर ट्रान्सफ्युज गरिदिन सक्छ अब ट्रान्सफ्युज गर्दाखेरि के थाहा त्यो जसले ब्लड दिएको छ त्यो अलरेडी एचआईभी इन्फेक्टेड हो कि उसलाई पनि थाहा नहोला दिने मान्छेलाई पनि थाहा नहोला हैन त्यसरी इन्फेक्टेड पर्सनबाट ब्लड चाहिँ ट्रान्सफर गर्दाखेरि त्यसरी एचआईभी सर्ने चान्स हैन द्याट इज द हेमोफिलियाक पर्सनमा पहिले त के बुझ्नु पर्यो ब्लड क्लटिङ डिसअर्डर हुन्छ ब्लड क्लटिङ डिसअर्डर भयो भने ब्लिडिङ भएको भाइ हुन्छ ब्लिडिङ भयो भने त्यसलाई फ्रिक्वेन्ट ब्लड ट्रान्सफ्युज गरिराख्नु पर्यो र जति धेरै ब्लड ट्रान्सफ्युजन गरिन्छ जतिचोटि गरिन्छ त्यति चाहिँ त्यो पर्सन रिस्कमा हुन्छ। त्यसै गरी एउटा प्रोफेसनल वे पनि हुन्छ यो एचआईभी सर्ने जस्तै क्वेसनले सोध्छ कि अर्को पेजमा लेख्ने हो सर्जन हैन सर्जन त्यसपछि सर्जन पछि तिम्रो फिजिसियन फिजिसियन हैन त्यसपछि सर्जन फिजिसियन अनि अर्को भन्न सक्छौं पेडियाट्रिसियन हैन पेडियाट्रिसियन भनेको बच्चाको डाक्टर है। त्यसै गरी वी क्यान से ईएनटी स्पेशलिस्ट हैन अथवा डर्माटोलोजिस्ट हैन यो चारवटै प्रोफेसन मध्ये कुनलाई चाहिँ एचआईभी एड्स सर्ने धेरै चान्स छ सर्जनलाई है सर्जन इज मोर प्रोन हैन मोर रिस्क अथवा मोर सर्जन हैज मोर प्रोन टु गेट एचआईभी किनभने उले चाहिँ जहिले पनि यो चिटफार गर्ने काम गर्छ अनि त्यतिखेर नै उले प्रोपर ब्लड कन्ट्याक्टमा आउँछ प्रोपर ब्लड कन्ट्याक्टमा आएपछि चाहिँ उसलाई चाहिँ हाई चान्स हुन्छ है। सो यो पनि क्वेसन आइरहेको हुन्छ कि कुन प्रोफेसन यो मध्येको कुन प्रोफेसनमा चाहिँ एचआईभी सर्ने चान्स बढी हुन्छ एचआईभी सर्ने रिस्क बढी हुन्छ। सो सर्जन आर एट हाई रिस्क सर्जन आर एट हाई रिस्क ल त्यसपछि हैन अर्को ट्रान्समिसन हुन्छ हैन यो तिम्रो ब्लड कन्ट्याक्टमै भनौं अथवा जस्तो ब्लड कन्ट्याक्ट र सेक्रेसन दुईटैको कम्पोजिसन हो हैन त्यसको लागि पहिला हामी सेक्रेसन्समा पनि हेरौँ सेक्रेसन्समा केही सेक्रेसन्सहरु जस्तै तिम्रो ब्लड आफै पनि सेक्रेसन भयो हैन त्यसपछि मिल्क हैन ब्रेस्ट मिल्क हैन त्यसै गरी तिम्रो सीमेन अथवा भेजाइनल फ्लुइड है यिनीहरुमा चाहिँ हैन यो सिक्रेसन्सहरुमा चाहिँ हाई रिस्क हुन्छ दिस सिक्रेसन्सहरुमा चाहिँ हाई चान्स हुन्छ एकदमै हाई चान्स हुन्छ एड्स सर्ने एचआईभी एड्स सर्ने हाई चान्स हुन्छ। अर्को सेक्रेसन्स आउँछ हैन तिम्रो चाहिँ यसरी नै तल कन्टिन्यु गर्नु मेरो अटलाइन ल अर्को सेक्रेसन्स आउँछ हैन सेक्रेसन्स लाइक सीएसएफ भनेको सेरेब्रो स्पाइनल फ्लुइड सीएसएफ भनेको सेरेब्रो स्पाइनल फ्लुइड है सीएसएफ ले के गर्छ त सीएनएस लाई एउटा कुसन प्रोवाइड गर्छ हैन जस्तो एउटा सेल्टर प्रोवाइड गर्छ सीएसएफ र अर्को है एमनियोटिक फ्लुइडमा यिनीहरुबाट पनि एचआईभी सर्छ दिज आर अल्सो द सेक्रेसन्स हैन यिनीहरुबाट पनि एचआईभी सर्ने गर्छ तर
त्यो त्यति प्रोन छैन। सो यसको लागि हामी एउटा एरो मात्र दिन्छौँ है। एउटा एरो बनाले अलिकति सर्ने चान्स छ, तर दिज आर इन लो एफिकेसी। सिक्रेसन्समै अर्को सिक्रेसन्सहरू आउँछ, टियर भयो हैन, सेलाइभा भयो है, युरिन भयो, त्यसपछि स्वेट्सहरू भयो। हो, यिनीहरूबाट चाहिँ नो ट्रान्समिसन, अलमोस्ट नो ट्रान्समिसन है। त्यसैले एड्सको पेसेन्टलाई हामी भन्छौँ कि किसिङ गर्दाखेरि, हगिङ गर्दाखेरि सर्दैन। अब हेर, यो एउटा सोसल ट्याबु भइसकेको छ कि एड्स कसैलाई भयो भने उसको लाइफ नै हेर भइसक्छ कि हैन। बट द्याट इज नट द मेडिकल के अरे टर्मिनेसन हैन। मतलब लास्टसम्म बचाउन सकिन्छ हैन, केही दिनसम्म उसको लाइफलाई प्रोलङ गर्न सकिन्छ। औषधि आएको छैन, प्रोपर एउटा क्योर नै, ट्रिटमेन्ट नै आएको, क्योर नै आएको छैन, तर ट्रिटमेन्ट त छ नि हैन। वी विल सी द्याट। त्यही भएर एटलिस्ट सेलाइभा भनेको चाहिँ किस पुँदाखेरि जुन कम्युनिकेसन हुन्छ त्यो सेलाइभाको थ्रु भयो हैन। सो एटलिस्ट त्यो किसहरूले चाहिँ युरिनबाट सर्दो रहेनछ भनेपछि वी क्यान से कि कमन बाथरुमहरू युज गर्दाखेरि सर्दैन हैन। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ जुन एचआइभी एड्स भएको पेसेन्टले आफूलाई हेला नै पीडित नै सम्झिन थाल्छ, त्योबाट चाहिँ अलिकति अवेर गर्न सकिन्छ। सो अलमोस्ट जिरो ट्रान्समिसन अथवा नो ट्रान्समिसन है, यो थियो। त्यसपछि अर्को आउँछ हैन, भर्टिकल ट्रान्समिसनको कुरा। यो एउटा छुट्टै कन्सेप्ट नै हो। यो सबै यो हल्का भर्टिकल कन्सेप्टमा सेक्रेसन्सबाट पनि लिनुपर्छ हामीले, ब्लडबाट पनि लिनुपर्छ कुरा के। सो यहाँ त भर्टिकल ट्रान्समिसन, भर्टिकल ट्रान्समिसनमा के कुरा बुझ्नु पर्यो त। भर्टिकल ट्रान्समिसनको मिनिङ के त? भर्टिकल भनेको एउटा लाइन होला हैन, माथिदेखि तल मान अथवा तलदेखि माथि जे पनि मान सकिन्छ, तर मदर टु बेबी मान्नु पर्यो। भर्टिकल ट्रान्समिसनको मिनिङ मदर टु बेबीमा ट्रान्समिट हुने जुन डिजिज हो द्याट इज भर्टिकल ट्रान्समिसन। अब हेर, यो कसरी हुन्छ त? यो डेलिभरीको बेला नि हुन सक्छ र डेलिभरी पछि पनि हुन सक्छ। डेलिभरीको बेला मान हैन, डेलिभरीको बेला मान तिम्रो मदर चाहिँ एचआइभी पोजिटिभ छ अरे पहिल्यै थाहा पायो हैन। त्यही भएर पनि एचआइभी को टेस्ट है, हेपाटाइटिस को टेस्ट, हेपाटाइटिस एटलिस्ट बी र सी को टेस्ट है। हेपाटाइटिसमा पनि एबीसीडी हुन्छ नि त सबै हैन, बी र सी। सिफिलिसको टेस्ट, यिनीहरू सबै सुरुमै हैन। आजकल यो एन्टिनेटल केयर जुन एउटा उ छ हैन प्रोसेस, जसमा चाहिँ जस मदर प्रेग्नेन्ट भइसकेपछि फलोअप गर्ने, त्यो सुरुमै हैन फर्स्ट ट्राइमेस्टरहरुमै यो चेक गरिन्छ। आइदर मदर त यो एचआइभी पोजिटिभ, हेपाटाइटिस अथवा साइटिस पोजिटिभ त छैन नि। किनभने यदि अलरेडी मदर त्यो एचआइभी पोजिटिभ छ भने अब ऊ त आफै उसको लाइफ त आफै हेल्प भयो नै हैन। अब त्यो नयाँ जुन आउँछ, नयाँ बच्चा आउँछ, उस पनि पीडित हुन्छ क्या हैन। सो बेटर टु टर्मिनेट द्याट प्रेग्नेन्सी। त्यो कन्सेप्टले पहिल्यै यो एचआइभी सिफिलिस हेपाटाइटिस चेक गरिन्छ। ओके, अब भर्टिकल ट्रान्समिसनको कुरा गर्दाखेरि कसरी ट्रान्समिट हुन सक्छ त? माना दिस इज युटेरस हैन, यो युटेरसमा यो बेबी चाहिँ डेभलप हुँदैछ अरे। अब बेबी डेभलप भयो, 9 मन्थ्स प्लस भयो, 9 मन्थ्स 1 विक भयो, त्यसपछि बिस्तारै अब बेबीको डेलिभरी हुन्छ। अब डेलिभरी हुने बेला त हैन यहाँ ल्यासेरेसन्सहरु हुन सक्छ नि त हैन, छिल्न सक्छ हैन। अब ल्यासेरेसनको बेला चाहिँ यो मदरमा त अलरेडी मदरको ब्लडमा त एचआइभी छ अनि बेबीमा पनि एचआइभी छिर्न सक्छ। सो डेलिभरीको बेला पनि आफै हैन, ड्युरिङ डेलिभरीको बेला पनि ट्रान्समिट हुन सक्यो, त्यो भनेको भर्टिकल ट्रान्समिसन। अथवा हुँदा हुँदै यो बेबी जब मदरको उममा थियो हैन, युट्रसमा थियो, त्यतिखेर जुन यहाँ प्लासेन्टा छ, प्लासेन्टाले एउटा राम्रो ब्यारियर त क्रिएट गर्छ, तर इट हेज बीन अब्जर्भ दैट प्लासेन्टालाई पनि क्रस गरिदिन सक्छ एचआइभी है। सो वी क्यान से एचआइभी क्यान क्रस प्लासेन्टा। प्लासेन्टालाई क्रस गर्ने बित्तिकै आमाबाट बेबीमा गयो एचआइभी भनेपछि त्यहाँनिर पनि ट्रान्समिट गर्यो। ल मानससम्म हो कि प्लासेन्टाबाट पनि ट्रान्समिट नभएको होला रे, डेलिभरी पनि सेफ भयो रे हैन, कुनै ल्यासेसन्स कुनै पनि जस्तो इन्जुरीहरू छैन बेबीलाई भनेपछि पछि मिल्कबाट त हामीले भन्यो ब्रेस्ट मिल्कबाट। सो ब्रेस्ट मिल्कबाट पनि ट्रान्समिट हुन सक्छ है। एन्ड दिज आर द 3 कम्पोजिसन्स अफ भर्टिकल ट्रान्समिसन।
है भर्टिकल ट्रान्समिसनको यही कि त डेलिभरीको बेला होला कि त त्यो 9 मन्थ्सकै टर्म 9 मन्थ्सकै बेला प्लेसेन्टालाई क्रस गरेर पनि बेबीमा जान सक्छ होला ब्रेस्ट मिल्क हैन फिड गर्दाखेरि पनि बेबीलाई चाहिँ एचआईभी हुन सक्छ है एन्ड दिस इज द भर्टिकल ट्रान्समिसन ओके अब यो सबै हामीले हेर्यौं सेक्सुअल कन्ट्याक्ट हेर्यौं ब्लड कन्ट्याक्ट हेर्यौं हैन ब्लड कन्ट्याक्ट भर्टिकल ट्रान्समिसन्सहरु हेर्यौं है सिक्रेसन्सबाट ट्रान्समिसन हेर्यौं अब यसको लागि एउटा बुझ्नुपर्छ हैन जस्तै क्वेशन यहाँसम्म त बुझेको छ यहाँसम्म सबैलाई क्लियर छ नि भन त एक्चुअली है ल यहाँसम्म क्लियर छ भने इट इज क्लियर है अब क्वेशन अलिकति बङ्ग्याउँछ कि जस्तै क्वेशनले सोधिन्छ कि तिम्रो मेजर रुट अफ ट्रान्समिसन कुन होला ल भन त के हुँदैन मिस्टेक भयो पनि केही छैन ल सेक्सुअल ट्रान्समिटर हुँदैन ओके सेक्सुअल ट्रान्समिसन ठीक छ सेक्सुअलमा पनि कुन त सेक्सुअलमा पनि हैन कुन होमोसेक्सुअल हेटेरोसेक्सुअल है हेटेरोसेक्सुअल रुट किनभने मोस्ट प्रिभ्यालेन्ट हेटेरोसेक्सुअल नै हुन्छ सोसाइटीमा हैन ग्रेटर नम्बर हुन्छ हेटेरोसेक्सुअल अनि त्यो युमा चाहिँ मेजर रुट भयो है ल त्यसपछि अर्को क्वेशन सोच्छ कि चान्सेस अफ है दिस इज वान अर्को चाहिँ चान्सेस हैन जसलाई हामी कुनै कुनै बेला इफिकेसी पनि भनिदिन सक्छौं हैन इफिकेसी हैन चान्सेस अफ ट्रान्समिसन चान्सेस अफ ट्रान्समिसन कुनको हाई हुन्छ सबसे हाई कुनको हुन्छ तीनटा मैले तीनटा रुट भने एउटा भर्टिकल ट्रान्समिसन होला अर्को सेक्सुअल कन्ट्याक्ट होला अर्को ब्लड ट्रान्सफ्युजन होला यो तीनटा मध्ये हाई चान्स कसको ब्लड ट्रान्सफ्युजन ब्लड ट्रान्सफ्युजनको हुन्छ दैट इज अलमोस्ट 90% है त्यसपछि के रे त्यसपछि अर्को चाहिँ भर्टिकल ट्रान्समिसन हैन बेबीमा सर्ने आमाबाट यसको अलमोस्ट 30% हुन्छ त्यसपछि लास्टमा आउने भनेको सेक्सुअल कन्ट्याक्ट है जुन 1% अराउन्ड 1% हुन्छ है त सो दुईटा चाहिँ हजुर किन चान्सेस भन्यो भने ब्लड ट्रान्सफ्युजनको बढी भयो हैन तर मेजर जुन सोसाइटीमा प्रिभ्यालिङ छ हैन हामी अब्जर्भ गर्दैछौँ कि ट्रान्समिसनको कारण के रहेछ त हेटेरोसेक्सुअल रुट रहेछ मल्टिपल पार्टनर पनि रहेछ हैन अनि यो चाहिँ थाहा पाइरा त्यसपछि अब दिस वाज द मोड अफ ट्रान्समिसन है अब चाहिँ अरू टर्म पनि हेरौँ रिगार्डिङ एड्स हैन एड्सको अब इन्क्युबेसन पिरियड कति त इन्क्युबेसन पिरियड कति 3 months ल 3 months to 3 weeks अरू पनि कसैलाई के भन्न छ यसमा चाहिँ अलिकति सेफ एन्सर भन्न पर्यो एड्सको चाहिँ हैन एड्सको चाहिँ इन्क्युबेसन पिरियड स्पेसिफिक हुँदैन नट स्पेसिफिक है भन्नाले किन हुँदैन भन्छु हैन भन्नाले मन्थ्स हैन केही मन्थ्स पनि लाग्न सक्छ केही इयर्स पनि लाग्न सक्छ भन्नाले 10 इयर्ससम्म पनि तिमीलाई उसको म्यानिफेस्टेसन आउँदैन मन्थ्स टु इयर्स लाग्न सक्छ है यो किन यसको लागि यो बुझ्नलाई पहिला हामीले यसको क्लिनिकल फिचर्सहरु हेर्नुपर्छ एन्ड देन वी विल से कि इन्क्युबेसन पिरियड किन यस्तो हुन्छ भने फ्लक्चुएसन किन हुन्छ है ल हेर त so we can talk about clinical features of AIDS माना कुनै पनि मान्छेमा चाहिँ ल फर्स्ट डे आज फर्स्ट डे हो रे उसको लागि उसमा चाहिँ एनी हाउ अब यो मध्ये कुनै पनि मोड मध्ये चाहिँ उसलाई ट्रान्समिट भयो रे हैन अब ट्रान्समिट हुँदाखेरि त्यसपछि ट्रान्समिट त भयो हैन अब ट्रान्समिट भएपछि उसमा फिचर्स के आउँछ त फर्स्ट सेकेन्ड थर्ड 2-3 दिनमा चाहिँ हैन उसलाई फ्लू लाइक सिम्पटम्स जेनेरेट हुन्छ हैन र त्यो तत्काल खण्डिक हैन तत्कालै डेभलप भयो सो वी क्यान से एक्युट हैन
फ्लू भनेको के छ जुन अरू भाइरसले जुन गराउँछ हैन नर्मली हैन त्यस्तै एक्युट भाइरल स्टेज हुन्छ यसमा एउटा है सर्टेन स्टेजमा हामी डिल गर्दै जान्छौँ क्लिनिकल केसमा अब एक्युट भाइरल स्टेजमा के हुन्छ त फ्लू जस्तो आउँछ फ्लू लाइक सिम्पटम्स गरायो हैन त्यसपछि फ्लू लाइक सिम्पटम्स चाहिँ कमन कोल्ड होला हैन कमन कोल्ड हुन सक्छ है फिभर हुन सक्यो हैन एजिफ कि उलाई चाहिँ रुगा खोकी लाग्छ है त्यस्तो देख्छ पहिला सोर थ्रोट हुन्छ सोर थ्रोट मतलब घाँटी चाहिँ बस्नु हैन सोर थ्रोट हुन्छ यस्तो यस्तो फिचर्सहरु हामी देख्छौँ एन्ड दैट इज अ एक्युट भाइरल स्टेज जस्तै एज एउटा इन्फ्लुएन्जा भाइरसहरु जस्तो नर्मल हाम्रो लाइफ टाइमको जुन भाइरस छ हैन कमन कोल्ड भाइरस हैन त्यस्तै यसको पनि नेचर त्यस्तै हुन्छ हैन ओके अब यो फेजमा चाहिँ हैन 2-3 दिन भनौं अथवा ल सर्टेन दिनसम्म हैन के रे 3-4 दिन हुन्छ अथवा एक हप्ता हुन्छ होला त्यसपछि यो सबै म्यानिफेस्टेसनहरु क्लिनिकल म्यानिफेस्टेसनहरु हराउँछ हैन अनि त्यसलाई हामी सेकेन्ड फेज आउँछ त्यसलाई हामी के भन्छौं असिम्प्टोमेटिक फेज भन्छौं यो सिम्पटम्सहरु जति पनि छ सबै चाहिँ हराउँछ असिम्प्टोमेटिक स्टेज भन्छौं ल ओके अब असिम्प्टोमेटिक स्टेजमा हैन असिम्प्टोमेटिक स्टेजमा केही पनि सिम्पटम्सहरु छैन जुन यो सिम्पटम्सहरु थियो त्यस्तो कुनै पनि सिम्पटम्स छैन एक्सेप्ट एउटा मात्र के हुन्छ त लिम्फ एडिनोप्याथी गराउँछ हैन लिम्फ एडिनोप्याथीलाई कसरी बुझ्नु पर्यो लिम्फेटिक ग्ल्यान्ड्सहरु जुन छ नि लिम्फेटिक ग्ल्यान्ड्सहरुको प्याथोलोजी हैन भन्नाले लिम्फेटिक ग्ल्यान्ड्सहरुको अब स्वेलिङ गराउँछ होला लिम्फेटिक ग्ल्यान्ड्सहरुमा सर्टेन चेन्जेसहरु इन्फेक्सियस चेन्जेसहरु चाहिँ ल्याउँछ हैन बाँकी कुनै पनि असिम्प्टोमेटिक स्टेजमा हामी भन्न सक्छौं लिम्फेटिक हुन्छ अनि नो एनी अदर सिम्पटम्स ओके अब हेर त यो सिम्पटम्स आखिर यस्तो किन भयो त वाइ यस्तो हुनुको कारण के हो हेर एचआईभी ले इन्फेक्ट गर्यो पर्सनलाई एचआईभी भाइरस हो भने एचआईभी सँग त एन्टिजन होला सर्टेन यो एन्टिजनको एगेन्स्टमा बडीले एन्टिबडी बनाउँछ है एन्टिजनको एगेन्स्टमा एन्टिबडी बनाउँछ एन्टिबडी बनाइसकेपछि हैन जुन तयार पार्छ हैन त्यो एन्टिबडी जुन तयार पार्ने स्टेज छ हैन त्यो तयार नहुन्जेलसम्मको स्टेज इज विन्डो पिरियड त्यो के हो त विन्डो पिरियडको त अब लोकल के हो त डिफिनेसन के हो त जबसम्म हामी त्यसलाई अनलेस एन्ड अन्टिल त्यसलाई हामी ल्याबमा डायग्नोसिस गर्न सक्दैनौं त्यति बेलासम्मलाई हामी त्यसलाई विन्डो पिरियड भन्छौं भन्नाले अब ल्याबमा डायग्नोसिस गर्नलाई के चाहियो त एन्टिबडी चाहियो के एन्टिबडी जेनेरेट होस् न पहिला हैन अनि त्यसै एन्टिबडी जेनेरेट भयो भने हामी के गर्छौं त ब्लड लिन्छौं ब्लड लिएपछि के हुन्छ त एउटा किट हुन्छ त्यो किटमा के हुन्छ त एन्टिजेन कोटेड हुन्छ यो मैले यसलाई के भने हो एन्टिजेन कोटेड छ यो एन्टिजेनमा हामी यसमा चाहिँ अब ब्लडको ड्रप हाल्छौं यो ब्लडको ड्रप हाल्दाखेरि यदि यो ब्लडमा चाहिँ अनि पर्सनको ब्लडमा चाहिँ एन्टिबडी रहेछ भने हैन यो एन्टिबडीले यहाँ एन्टिजेन एन्टिबडी रिएक्सन गर्छ त्यसपछि यहाँ चेन्जेस देख्छौं विल कम टु अब्जर्भ सर्टेन चेन्जेस तर त्यो ब्लडमा चाहिँ एन्टिबडी छैन भने हैन त्यहाँ के हुन्छ त यो एन्टिजेन उस्ताको उस्तै हुन्छ नो चेन्ज हुन्छ कुनै पनि चेन्ज हुँदैन यो एन्टिजेनमा अनि हामी भन्छौं कि एड्स छैन है जस्ट एउटा सिम्पली मैले बनाइदिएको हैन यो किन मैले भने त इट इज यो भन्नु कारण विन्डो पिरियड बुझ्न सजिलो हुन्छ भनेपछि ल्याबमा डायग्नोसिस कसरी हुँदो रहेछ त एन्टिबडी आइसकेपछि हुँदो रहेछ हैन भनेपछि विन्डो पिरियड भनेको त्यो पिरियड हैन जसमा चाहिँ एन्टिबडी चाहिँ नेगेटिभ हुन्छ एन्टिबडी के हुन्छ त नेगेटिभ हुन्छ यो चाहिँ थाहा पाइराख्नु के को लागि त एड्स को एन्टिबडी चाहिँ नेगेटिभ हुन्छ तर यो पेशेन्टमा अब आइसकेको छ हैन एचआईभी आइसकेको छ बट दिस पेशेन्ट क्यान स्टिल ट्रान्समिट एचआईभी है पेशेन्ट क्यान स्टिल ट्रान्समिट एचआईभी किन त उसमा छ एचआईभी आइसक्यो अब डिफरेन्ट मोड्सबाट चाहिँ ट्रान्समिट गर्न सक्छ हो यति फरक मात्र हो विन्डो पिरियड भनेको प्याथोलोजीमा ल्याबोरेटरीमा फाइन्ड हुने प्रोसेस छ त्यो ल्याबोरेटरीमा फाइन्ड हुन सक्दैन हैन जुन दिन ठ्याक्कै यसलाई यसरी भन्नु पर्यो हैन इन्फेक्सन भयो रे इन्फेक्सन भयो डे 1 मा हैन अनि 2 3 4 5 6 हुँदा हुँदै हैन माना 28 डेज
मा गएर बल्ल उसको चाहिँ ल्याबोरेटरीमा चाहिँ देखा पर्न सक्छ, ल्याबोरेटरी रिपोर्टमा आउन सक्छ। हो दिस पिरियड इज द विन्डो पिरियड है। अब एड्सलाई कनेक्ट गर त। एड्सको एन्टिजेन आयो, एन्टिजेनको एन्टिबडी बन्न टाइम लाग्छ क्या, द्याट इज द रिजन होइन त्यो विन्डो पिरियडमा हामी एन्टिबडी देख्न। अब जुन दिन एन्टिबडी देख्छ होइन, देखिसकेपछि बल्ल होइन कन्फर्म हुन्छ। त ड्युरिङ दिस पिरियड त एन्टिबडी त छैन, नो एन्टिबडी होइन, नो एन्टिबडी। त्यसैले होइन हामीले यो स्लाइडमा हेर्नु त, द्याट इज द रिजन यो स्लाइडमा हामी के भन्यो, विन्डो पिरियडमा एन्टिबडी इज नेगेटिभ है, तर पनि पेसेन्ट क्यान स्टिल ट्रान्समिट है त। सो एक्युट भाइरल स्टेज भयो, अर्को असिम्प्टोमेटिक स्टेज। असिम्प्टोमेटिक स्टेजमा के हुन्छ त, यसमा के हुन थाल्छ तर एन्टिबडी पोजिटिभ हुन थाल्छ है। यो दुईटा है एकदमै राम्ररी बुझ्ने। एक्युट भाइरल स्टेजमा चाहिँ एन्टिबडी नेगेटिभ छ, द्याट इज विन्डो पिरियडमा एन्टिबडी नेगेटिभ छ। असिम्प्टोमेटिकमा चाहिँ एन्टिबडी पोजिटिभ छ। हो अब त केही दिनसम्म फ्लू लाइक सिम्पटम्स थियो, पछि सिम्पटम्स नै हरायो क्या होइन, अनि असिम्प्टोमेटिक स्टेज भयो। अनि इन्क्युबेसन पिरियड भनेको के हो त, इन्फेक्सन पछिको जुन फर्स्ट सिम्पटम्स आउँछ होइन, त्यसलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ होइन। एन्ड द्याट इज द रिजन हामीले अघि के भन्यौँ, यसमा स्पेसिफिक छैन 2 महिना 6 महिना 10 महिना वर्षसम्म 10 वर्षसम्म पनि सिम्पटम्सहरू आउँदैन, सिम्पटम्सहरू देखा पर्दैन, तैपनि द्याट पर्सन इज एचआइभी पोजिटिभ होइन। एन्ड द्याट इज द असिम्प्टोमेटिक स्टेज हो। असिम्प्टोमेटिक स्टेज आएकोले गर्दा हामी के भन्छौँ त, इन्क्युबेसन पिरियड यसको नट स्पेसिफिक होइन, क्यान भ्यारिज फ्रम मन्थ टु इयर। त्यसपछि थर्ड स्टेज आउँछ, एक्युट भाइरल स्टेज पछि थर्ड स्टेज, एसिम्प्टोमेटिक स्टेज सेकेन्ड स्टेज, त्यसपछि थर्ड स्टेज के आउँछ त, द्याट इज थर्ड स्टेजमा आउने भनेको द्याट इज एड्स रिलेटेड कम्प्लेक्स होइन। एड्स रिलेटेड कम्प्लेक्स हामी एआरसी पनि भन्छौँ होइन। एड्स रिलेटेड कम्प्लेक्समा के हुन्छ त, अब कम्प्लेक्स कुरा भएको क्या, एड्सले चाहिँ कम्प्लेक्सन ल्याइदियो, कम्प्लिकेटेड कुराहरू ल्याइदियो। जस्तै एड्स रिलेटेड कम्प्लेक्समा पहिला त के हुन्छ त, अब इम्युन यति धेरै डिस्टर्ब भइसक्यो हुन्छ त्यतिखेरसम्म होइन, कि तिमीलाई चाहिँ यसमा हामी उयो आउँछ कि डाइरिया यतिकै अनकन्ट्रोल भइरहेको होइन, टोइलेट भयो भने चाहिँ भएको भाइ होइन दिनमा 3 चोटि 4 चोटि जानुपर्ने, सो वी क्यान से अनकन्ट्रोल्ड डाइरिया होइन। त्यसपछि फिभर यतिकै आउँछ, तिमीलाई थाहा पनि छैन, हरेक टेस्ट गरेर हार्यो मान्छेले होइन, तर कुनै पनि त्यस्तो प्याथोलोजिकल एजेन्ट नै छैन, के भन्छ हामी, तर पनि फिभर आउँछ, हामी के भन्छौँ, अननोन फिभर आउँछ है। अब खान मन लाग्दैन अभियसली यतिखेर होइन, त्यसपछि डाइरियाहरू भएको छ, त्यस्तो राम्रो डाइजेसन छैन, हुँदाहुँदै एउटा सिग्निफिकेन्ट वेट लस हुन जान्छ। अब सिग्निफिकेन्ट वेट लसको मिनिङ के त्यो बुझ्नु परेर, यदि तिम्रो बडीमा होइन, यदि मान्छेको बडीको 10% बडी वेट होइन 6 मन्थमा लस भएको छ भने त्यसलाई बल्ल सिग्निफिकेन्ट वेट लस मानिन्छ होइन। अब आज गयो कतै क्लिनिकमा होइन जचाउन कसैको, अनि आज चाहिँ त्यहाँ चाहिँ उमा वेट मिटरमा चढ्दाखेरि चाहिँ 65 आयो अरे होइन, अनि 1 हप्तापछि जाँदाखेरि 64 आयो अरे होइन, यो वेट लस होइन क्या होइन। तर 10% नै लस भयो होइन, 6 नै लस भएर 59 पुग्यो होइन, त्यो पनि वेट लस होइन, फेरि त्यसको लागि सिग्निफिकेन्ट टाइम चाहिन्छ होइन, भोलि पर्सि त्यस्तो होइन, त्यसको लागि सिग्निफिकेन्ट 6 मन्थको टाइम चाहिन्छ, त्यो भनेको वेट लस हो, सिग्निफिकेन्ट वेट लस हो। सिग्निफिकेन्ट वेट लस अब देखिन थाल्छ, अनि त्यतिखेर वेट लस हुँदाखेरि सिग्निफिकेन्ट वेट लस हुँदाखेरि मान्छेहरू एकदमै दुब्लो थिन पातलो हुन्छ अनि स्लिम हुन जान्छ। त्यही भएर पनि यसलाई हामी एड्सलाई अर्को स्लिम डिजिज भन्छौँ है त। यति हो एड्स रिलेटेड कम्प्लेक्समा। अब त्यसपछि फोर्थ स्टेज आउँछ, फोर्थ स्टेज इज द इन्ड स्टेज है अफ एड्स। इन्ड स्टेजमा के हुन्छ त, अब अपर्चुनिस्टिक भन्नाले जति पनि चान्स पाउने बित्तिकै, अपर्चुनिटी पाउने बित्तिकै अपर्चुनिस्टिक इन्फेक्सन्सहरू है,
हुनाले अपर्चुनिस्टिक एजेन्ट्सहरूले मान्छेहरूलाई यतिकै किनभने मान्छेको त्यो इम्युन कम भइसकेपछि अब जुन पनि डिजिजले जुन पनि एजेन्टले यतिकै आफ्नो उसमा चाहिँ मल्टिप्लाई गर्न सक्छ रेप्लिकेट गर्न सक्छ त्यो होस्टमा अनि त्यसले गर्दा चाहिँ अब अपर्चुनिस्टिक इन्फेक्सन्सहरूले चाहिँ मान्छेहरूलाई चाहिँ इन्फेक्ट गर्न थाल्छ त्यो मोस्ट कमन कुन त मोस्ट कमन कुन टिबी हो मोस्ट कमन अपर्चुनिस्टिक इन्फेक्सन कुन त टिबी है हो एन्ड द्याट इज द रिजन लास्टमा एड्सवाला मान्छे चाहिँ टिबी लागेरै मर्छ हैन यो अस्ति पनि टिबीको बारेमा पनि टिबी पढ्दाखेरि पनि हामी भनेको थियो कुरा टिबी हो सो दिज आर द 4 स्टेज हैन पहिला चाहिँ feel like सिम्पटम्स आउँछ द्याट इज एक्युट हैन तत्कालको लागि हुन्छ क्षणिक हुन्छ आफ्टर द्याट केही दिनसम्म असिम्प्टोमेटिक फेज नै चल्छ अनि आफ्टर द्याट केही एड्स रिलेटेड कम्प्लेक्सहरू आउँछ एड्सको कारणले अब डायरियाहरू अनकन्ट्रोल हुने फाइनली स्लिम बनाउँछ अनि सिग्निफिकेन्ट वेट लस गराउँछ हैन अनि त्यसपछि अर्को स्टेज भनेको फाइनल स्टेज भनेको इन स्टेज जसमा चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन्सहरूले इन्फेक्ट गर्छ मान्छेलाई किनभने इम्युन कम भइसकेको छ इम्युन कम भइसकेपछि जसले पनि त्यहाँ आफ्नो नम्बर रेप्लिकेट गरेर बढाएर ग्रोथ गरेर मान्छेहरूलाई चाहिँ मार्छ लास्टमा है त माइकोब्याक्टेरियम ट्युबरकुलोसिस टिबी केले गराउँछ त माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले गराउँछ हैन माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले चान्स पाउँछ अपर्चुनिटी पाउँछ अनि मान्छेमा इन्फेक्ट गर्छ ल यति कुराहरू बुझ्यो यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध्दा हुन्छ आई स्टिल ह्याभ स्लाइड्स है म पछाडि गएर बताउँछु है त ल यहाँसम्म क्लियर छ भने एउटा स्टेटमेन्ट पनि हामी लेखिया एचआईभी एन्टिबडिज है एचआईभी को जुन एन्टिबडी छ युजुअली टेक 2 months युजुअली टेक 2 months 2 months भन्नाले 2 देखि हैन 12 विकसम्म and 2 to 3 months HIV antibody usually takes 2 to 3 months to appear in blood after infection हैन अब ब्लडमा एपियर हुने बित्तिकै हैन त्यो त ल्याबोरेटरीमा पाउँछ अनि त्यही यो जुन पिरियड जुन छ 2 to 3 month को पिरियड यो के हो त विन्डो पिरियड हो है फ्लक्चुएट हुन्छ के हामी जो सिम्पटम्सहरु छ नि कसैलाई देखिन सक्छ कसैलाई वर्षौंसम्म देखिन सक्दैन त्यही भएर इन्क्युबेसन पिरियडको लागि चाहिँ एउटा स्पेसिफिक छैन मन्थ्स टु इयर भन्दा हुन्छ ल दिस वाज द ऑल अबाउट क्लिनिकल फिचर्स अफ एड्स है के कस्तो गराएर हैन कसरी फाइनली मान्छेहरुलाई चाहिँ मार्ने हैन अब एड्समा चाहिँ हैन एड्सले गर्दा सर्टेन म्यालिग्नेन्सीहरु ट्युमरहरु पनि गराउँछ एड्सले म्यालिग्नेन्सी एन्ड ट्युमरहरु गराउँछ एड्सले ट्युमर बाइ एड्स हैन दुईटा ट्युमर याद राख्नु पर्यो कमसे कम क्यापोसिस ट्युमर KAPOSI क्यापोसिस ट्युमर हैन अनि क्यापोसिस सार्कोमा हैन मच मोर प्रिसाइज अनि अर्को चाहिँ नन हजकिन्स लिम्फोमा ल्युकेमिया भनेको थाहा छ नि हामीलाई भनौं त ल्युकेमिया भनेको ब्लड क्यान्सर हैन ब्लड क्यान्सर हैन लिम्फोमा भनेको लिम्फ नोड हैन अब लिम्फोमा भनेको पनि अब यस्तो छ के कन्फ्युजन कहाँ हुन्छ नि जस्तै हामीलाई लाग्छ कि लिम्फोमा भनेको लिम्फेटिक ग्ल्यान्ड्स अथवा लिम्फ नोड्सहरुको तर त्यस्तो हैन लिम्फोमा भनेको पनि क्यान्सर नै हो ब्लड रिलेटेड डिसअर्डर नै हो सिम्पली यति बुझ्नु कि जस्तै लिम्फोसाइट्सहरु यदि ब्लडमा भइराछ र त्यो लिम्फोसाइट्समा क्यान्सर छ भने त्यो ल्युकेमिया भयो तर लिम्फोसाइट्सहरु कुनै ठाउँमा गएर हैन कुनै ठाउँमा गएर स्टिक भएर बसेको छ जाम मतलब कुनै ठाउँमा गएर एउटा स्थिर बसेको छ त्यो भनेको लिम्फोमा भयो है यो टिपिकल अब मैले मेडिकलमै छिर्दे अलि हैन जसरी बुझ्नु ल्युकेमिया भनेको ब्लड क्यान्सर थाहा पाइराख्ने लिम्फोमा भनेको पनि वान अफ द ब्लड क्यान्सर नै भयो तर लिम्फोमा इज स्टेबल एउटा ठाउँमा गएर टिकिरहेको जस्तै मिल्क एन्ड बटरको कन्सेप्ट दिन सक्छौ ल्युकेमिया भनेको मिल्क जस्तो भयो लिम्फोमा पनि आखिर मिल्कले नै बन्ने हो तर दिस इज
बटर हैन बटर भनेको एउटा ढिक्का जस्तो एउटा ठाउँमा चाहिँ रहेर बस्ने तर मिल्क भनेको त इट क्यान फ्लो हैन सो लिकेमिया भनेको चाहिँ त्यो पनि लिम्फोसाइट्सहरुकै नम्बर इन्क्रिज हुनु हो लिम्फोमा भनेको पनि नम्बर ल्युकोसाइट्स अथवा लिम्फोसाइट्सकै नम्बर इन्क्रिज हुनु हो तर एउटा चाहिँ बटर जस्तो हुन्छ अर्को चाहिँ मिल्क जस्तो हुन्छ है ल त्यो नबुझे पनि हुन्छ सिम्पली यसलाई चाहिँ रट दिने नन हजकिन्स लिम्फोमा अनि क्यापोसिस सार्कोमा गराउँछ एड्सले अब हेर यति भइसकेपछि अर्को इम्पोर्टेन्ट फ्याक्टर्स है कि डायग्नोसिस कसरी गर्ने त हाउ क्यान वी डायग्नोस है डायग्नोसिस अफ एचआईभी डायग्नोसिस अफ एचआईभी एड्स कसरी हुन्छ त यसको लागि दुईटा टेस्ट छ एउटा एलाइजा छ है जसको फुल फर्म इन्जाइम लिङ्क्ड हैन इम्युनो सर्बेन्ट एसे है एलाइजा के हो त दिस इज स्क्रिनिङ टेस्ट हो है स्क्रिनिङ टेस्ट भनेको जस्तै हुन्छ नि एयरपोर्टहरुमा हेर्छ होला अथवा कुनै ठाउँमा हुन्छ नि दुईचोटी चेक गर्छ हैन भित्र छिराउँदा बेला अथवा कुनै सभा नै भयो कुनै कार्यक्रममा हैन सुरुकोले यतिकै सिम्पली हैन छिराइदिन्छ तिमीलाई है ल देखाउनुस् टिकट देखाउनुस् र टिकट छ छिरायो भित्र चाहिँ प्रोपर हैन टिकट नम्बर पनि म्याच गर्छ हैन यही मान्छे हो भनेर हेर्छ पनि हो त्यो भनेको कन्फर्मेसन हैन सो स्क्रिनिङ टेस्टमा जोसँग टिकट छैन त उलाई यतिकै छाटियो हैन हो त्यो एलाइजा पनि त्यही हो स्क्रिनिङ टेस्ट हो भन्नाले मान 100 जनालाई टेस्ट गरिन्छ भने हैन 100 जनामा एलाइजा टेस्ट गरियो भने यो चाहिँ यसमध्ये चाहिँ 90 जना छाटियो है 90 जनामा चाहिँ नेगेटिभ आयो तर 10 जनामा चाहिँ पोजिटिभ आइदिन सक्छ आई मतलब 10 जनालाई चाहिँ यो 100 जनाको स्क्रिनिङ गर्दाखेरि 10 जना पोजिटिभ आयो अब के हुन्छ यो 10 जनामा स्टिल प्रोबेबिलिटी कि कुनै फल्स पनि आउन सक्छ के फल्स पोजिटिभ भनेर एउटा टर्म आउँछ त्यसको लागि अर्को टेस्ट छ दैट इज वेस्टर्न ब्लड टेस्ट है एन्ड दिस इज द कन्फर्मेटरी टेस्ट भन्नाले अब फर्दर यो 10 जनामा जब वेस्टर्न ब्लड टेस्ट गरियो त्यतिखेर गरिसकेपछि 9 जनामा पोजिटिभ देख्छ होला 1 जनामा स्टिल नेगेटिभ देख्छ होला है 1 जनामा हैन भन्नाले अब यो 9 जनामा बल्ल कन्फर्म भयो कि दिस 9% has got HIV AIDS HIV पोजिटिभ हो भनेर है सो डायग्नोसिस को दुईटा एस्पेक्ट छ एउटा एलाइजा टेस्ट अर्को वेस्टर्न ब्लड टेस्ट अनि एलाइजाले चाहिँ स्क्रिनिङ गर्छ अनि वेस्टर्न ब्लडले कन्फर्मेटरी गर्छ हैन यो सबै एन्टिजेन यो पनि हेर्ने हैन कहिले काहीँ सोधिन्छ क्वेशनलाई कि एड्समा हामी पीसीआर गर्न सक्छौं त पीसीआर को फुल फर्म भन त पहिला मलाई पोलिमरेज चेन रिएक्सन पीसीआर कसले बोल्छ र हैन अब पीसीआर को मैले पीसीआर को टेक्निक सोध्दैन पीसीआर ले भन्छ कि ल उ चाहिँ पोजिटिभ छ ल कोभिड को एक्जाम्पल मेक्सिन है पीसीआर ले भन्छ कि कोभिड पोजिटिभ छ रे अब आखिर पीसीआर लाई कसरी थाहा भयो कि कोभिड पोजिटिभ हो आई मिन टु से दैट जस्तै ल साल्मोनेला टाइफी पोजिटिभ छ भने वाइडल टेस्ट गरियो हैन एन्टिजेन एन्टिबडी हेर्यो होला हैन थाहा भयो एन्टिबडी रहेछ अनि त्यही भएर भन्छ कि ल उलाई चाहिँ पीसीआर के रे उसलाई चाहिँ टाइफाइड हो भनेर पोलिमरेज चेनको मैले प्रोपर्टी सोध्न खोजेको कि यसको प्रिन्सिपल पोलिमरेज चेनबाट के थाहा पाउँछ नि जिनोम थाहा पाउँछ जिनोम भनेको हाउ द जेनेटिक मटेरियल्स हैज बीन अरेन्ज्ड हैन आइदर दैट क्यान बी आरएनए दैट क्यान बी डीएनए अब जुन एसएस सिंगल स्ट्यान्डर्ड आरएनए जुन छ एड्स को यो जिनोमबाट हामी छुट्याउन सक्छौं है कि यो जिनोम त अब एउटा स्ट्यान्डर्ड जिनोम सेट होला हैन यो जिनोम त एड्स जस्तो एचआईभी जस्तो देखियो है अनि पछि उलाई चाहिँ एचआईभी पोजिटिभ छ त्यही भएर कुनै ठाउँमा हामी हेर्छौं कि पीसीआर पनि राख्दै आउँछ एड्स को लागि एचआईभी को डायग्नोसिस को लागि हैन दैट इज द कि जिनोम थाहा पाउँछ हामीले त्यो पीसीआर जहाँ पनि हुन सक्छ के जहाँ पनि जिनोमिक प्रोसेस पत्ता लगाउनु छ भने त्यहाँ हामी पीसीआर गर्न सक्छौं है दिस इज द डायग्नोसिस अफ एचआईभी
त्यसपछि फाइनली अब लास्ट बट नट लिस्ट ट्रिटमेन्ट पनि हेरौँ हामी। अब सबैले फर्स्ट पेज पढ्छौँ। एड्स एचआईभी को नेचर के थियो त? यसको यो भाइरसलाई हामी के भाइरस भन्छौँ? सिंगल स्ट्यान्डर्ड रेट्रो। ठीक छ, सिंगल स्ट्यान्डर्ड रेट्रो भाइरस रेट्रो भाइरस भन्छ, रेट्रो भाइरस भन्छ है। ल भनेपछि यो रेट्रो भाइरस को कुरा गर्दाखेरि है, पहिला त एचआईभी एड्स जुन छ हैन, यसको लागि त एउटा स्टेटमेन्ट लेख्नु पर्यो कि क्यान नट बी क्योर्ड 100% हैन, मान्छे रिकभर नै हुन्छ भनेर अहिलेसम्म त्यस्तो आएको छैन। तर यसलाई ट्रिटमेन्ट गरेर केही दिनसम्म बचाउन सकिन्छ मान्छेलाई, केही दिन धेरै दिनसम्म पनि बचाउन सकिन्छ। ट्रिटमेन्ट हैन, ट्रिटमेन्ट इन द सेन्स कि प्रोलङ हैन, त्यसमा चाहिँ उपचारहरू चाहिँ भइरहेको छ, त्यो पूर्ण रूपले क्योर नै हुन्छ भन्ने छैन। ओके, अब ट्रिटमेन्टको पनि कन्सेप्ट के भयो त? यही रेट्रो भाइरस जुन छ अनि यसै वरिपरि चाहिँ बसेर त्यसको लागि केही सर्टेन टेक्निकहरू डेभलप गरियो। जस्तै मान रेट्रो भाइरस छ भने हैन, यसको नेचर के थियो त? यसले चाहिँ आरएनएबाट उल्टै डिएनए बनाइदिन्थ्यो हैन। यही बदमाशीले गर्दा त यसको अहिलेसम्म पनि औषधि आउन सकेको छैन क्या है। जस्तै मान एउटा क्यान्सर हो भने क्यान्सरमा के हुन्छ? क्यान्सरलाई बुझ्दाखेरि यो ड्रग्स बुझ्न सजिलो हुन्छ। क्यान्सरमा एउटा सेल भयो, सेलको यो डिएनए बनाएँ मैले है। अब हेर, एउटा क्यान्सरस सेल छ भने अथवा क्यान्सरस टिस्यु छ भने त्यहाँ के हुन्छ? एउटा सेल दुईटा सेल जस्ट हाई नम्बरमा प्रोलिफरेट भएर चाहिँ बनाउँछ। अब यो प्रोलिफरेसन अनलेस एन्ड अन्टिल यो डिएनए हैन डिभाइड हुन्छ अथवा डिएनए चाहिँ फर्दर प्रोसेसमा जान्छ, अनलेस एन्ड अन्टिल यो प्रोसेसमा जान्छ तबसम्म यो सम्भव छ र छैन हो। भनेपछि के गरिदिन सकिन्छ? एउटा लेम्यान पर्सपेक्टिभबाट बुझ, माने यो डिएनए हो रे, यो डिएनए हो। अब यो डिएनए खुल्नु पर्यो, पहिला डिएनए खुल्नु पर्यो, अनबिन्ड हुन पर्यो, अनबिन्ड भएर फेरि अर्को आउनु पर्यो हैन, यहाँ के अरे ट्रान्सक्रिप्सन हुनु पर्यो, सर्टेन प्रोसेसहरू छ जेनेटिक। फाइनली के हुन्छ त? यो डिएनए बाट चाहिँ के अरे यता जेनेटिकली दुईटामा डिभाइड हुन्छ। समहाउ यो डिएनएलाई हामीले डिएनएलाई नै अनबिन्ड हुन खोल्न दिएनौँ, डिएनएलाई चाहिँ बन्द गरेर राखिदियौँ भने यो सेल डिभाइड नै हुँदैन हो। भनेपछि एन्टी क्यान्सरस ड्रग्स जुन छ नि, एन्टी क्यान्सरस ड्रग्स को एउटा मूल उद्देश्य के हो, एउटा मूल प्रिन्सिपल के हो कि डिएनएलाई खोल्दै नखोल्ने के। यहाँ चाहिँ यस्तो ड्रग्स दिइहाल्ने हामीले यो डिएनएलाई चाहिँ खोल्ने कामै नगरोस्। अब डिएनए खोलेन भने अब अर्को फर्दर प्रोसेसमा गएन भनेपछि यो सेल डिभाइड हुँदैन अनि फाइनली त्यहाँको ट्युमर चाहिँ कम भएर जान्छ है। त्यो एउटा एप्रोच हो हैन। तर एचआईभीमा त्यस्तो देखिएन, यो त उल्टा काम गर्दो रहेछ, आरएनएबाट डिएनए बनाउँदो रहेछ, रेट्रो प्रोसेसको रहेछ, रेट्रो भाइरसको रहेछ। त्यसैले अहिलेसम्म पनि यसमा धेरै रिसर्चहरू हुँदैछ, तर एउटा स्पेसिफिक ट्रिटमेन्ट आउन सकेको छैन। तर आशा गरौँ कि आउँछ होला छिट्टै हैन, कहीँ न कहीँ एउटा टाइममा गएर हामी अब साइन्स ब्याकग्राउन्डबाट भइसकेपछि अप्टिमिस्टिक हुनुपर्छ यो कन्सेप्टमा। ओके, अब एचआईभी एड्सको ट्रिटमेन्टमा के हुन सक्छ त? अब क्योर त हुँदैन, तर यसलाई रोक्न सकिन्छ। अब त्यो रोक्नलाई कुन कन्सेप्ट लाउने त? त्यो रोक्नलाई चाहिँ हामी यो कन्सेप्ट लाउन सक्छौँ। हेर, रेट्रो भाइरस जुन छ नि, त्यसलाई चाहिँ हामीले त्यसको एगेन्स्टमा काम गर्दिन है। त्यसैले एउटा HAART कन्सेप्ट डेभलप भयो है, जसमै भन्छ हामी हाइली एक्टिभ है, अर्को एबाट एन्टी हैन, आरबाट रेट्रो भाइरल ट्रिटमेन्ट है त, हाइली एक्टिभ एन्टी रेट्रो भाइरल ट्रिटमेन्ट। त्यही भएर मैले रेट्रो भाइरस तिमीलाई फेरि सम्झ भनेको। अब जुन रेट्रो भाइरसको त्यसको एगेन्स्टमा यस्तो ड्रग्सहरू डेभलप गर्ने। अब त्यो ड्रग्सहरूमा के हुन सक्छ? मान र त आरएनएबाट डिएनएमा जुन लग्ने प्रोसेस छ हैन, यहाँ जुन रिभर्स ट्रान्सक्रिप्टेज एन्जाइम छ, यसलाई इनहिबिट गरिदिन सकियो हैन, अथवा जस्ट यस्तो डिफ्रेन्ट इनहिबिसन्सहरू गरिदियो भने अलि चाहिँ समहाउ चाहिँ कन्ट्रोल हुन्छ, प्रोलङ हुन्छ, इन द सेन्स कि यसले चाहिँ फाइनली इम्युन सेल्सहरूलाई चाहिँ त्यति डिस्ट्रोय गर्दैन अनि जस इम्युन सेलको नम्बर चाहिँ ठिकठाकै रहिरह्यो भने मान्छेहरू चाहिँ बाँच्न सक्छ। किनभने इन दिस स्टेज
आउन दिँदैन, इन दिस स्टेज आउन दिनु छैन। इन दिस स्टेज भनेको अपर्चुनिस्टिक इन्फेक्सनले चाहिँ इन्फेक्ट गरेपछि आउने अपर्चुनिस्टिक इन्फेक्सन्सहरू कतिखेर इन्फेक्ट गर्छ जब इम्युनिटी कमर आउँछ। सो इम्युनिटीलाई चाहिँ बढाइराख्यो भने चाहिँ त्यो प्रोलङ टाइमसम्म चाहिँ मान्छेहरू चाहिँ भन्छ। अब यो इराडिकेसन भएर नै ड्रग्स आइदियो भने त समस्या छैन, त्यो ड्रग्स आएको छैन। सो हामी सिम्पली प्रोलङ होइन तानिन्छ खिच भन्छ नि तानिरहेको छ जिन्दगी खिचिरहेको छ होइन त्यस्तै हो खिच्ने काम। सो हाइली एक्टिभ एन्टी रेट्रोभाइरल ट्रिटमेन्टमा केही ड्रग्सहरू हामीले थाहा पाइराख्नुपर्छ। ड्रग्स जति पनि हो सबै हामी उसको लागि एड्सको लागि ट्रिटमेन्टमा युज गर्न सक्छौँ। हेपाटाइटिसमा पनि सर्टेन भुडाइनहरू युज हुन्छ, कन्फ्युज नहुने। ज्युडोभुडाइन, ल्यामिभुडाइन है। त्यसै गरी वी क्यान युज नेभिरापिन होइन नेभिरापिन। भिरवाला पनि ड्रग्सहरू युज हुन्छ, भिर सेक्विनाभिर होइन सेक्विनाभिर होइन। अर्को एउटा राइबाभ्यारियम पनि युज गर्न सकिन्छ, राइबाभ्यारियम पनि युज गर्न सकिन्छ होइन। यो ड्रग्सहरू चाहिँ युज गर्न सकियो। यसको एउटै कन्सेप्ट हो कि इम्युनलाई चाहिँ डिस्ट्रक्ट हुन नदिने होइन, अनि इम्युनलाई चाहिँ कन्ट्रोल के अरे प्रिभेन्ट गरेर राख्ने। त्यसले गर्दा यो एड्स पेसेन्टहरूको लाइफ लङ हुन सक्छ। अनि त्यसरी चाहिँ क्योर नै दिस इज अल अबाउट एड्स, दिस इज अल अबाउट HIV भाइरस होइन, कसरी गराउँदो रहेछ, कसरी मेनिफेस्ट गर्दो रहेछ, यतिसम्म। Recording stopped. ल कसैलाई केही पनि कन्फ्युजन छ भने अहिले नै सोध्दा हुन्छ। एउटा म अर्को इन्फर्मेसन दिन्छु। त्यसो भए जस्तै यो एड्सलाई होइन, एड्सले के गरायो त, एड्सले लिम्फोसाइटलाई डिस्ट्रोय गर्यो नि त होइन। त्यसैले एड्सको एउटा अर्को नाम पनि हुन्छ, कसैले भन्न सक्छ? एड्सलाई होइन त, एड्सलाई हामी अर्को टर्ममा के भन्न सक्छौँ? इट्स क्यान अल्सो बी कल्ड एज STLV है, 3 पनि हुन्छ। किन त? ह्युमन टीबाट टी सेल है, एलबाट लिम्फोट्रोपिक भाइरस, अर्थात् यस्तो भाइरस जसले चाहिँ ह्युमनको हेल्पर टी सेल्स होइन, ह्युमनको टी सेललाई गएर चाहिँ एट्याक गर्ने रहेछ होइन। टी सेल कुन त? लिम्फोसाइट्सको टी सेल होइन, एउटा बिरेबाट टी लिम्फोसाइटमा पनि टी लिम्फोसाइट्सलाई एट्याक गर्छ। त्यसमा पनि प्रिसाइज हुने हो भने टी लिम्फोसाइट्समा पनि हेल्पर टी लिम्फोसाइट्सलाई एट्याक गर्छ है। त्यही भएर एड्सको अर्को नाम STLV पनि हो, ह्युमन टी सेल लिम्फोट्रोपिक भाइरस, टिपिहाल्नु। इन द सेम वे यसको अर्को नाम LAV पनि हो। किन? लिम्फ एडिनोप्याथी होइन, लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस होइन। पहिला के फिल भयो नि होइन, पहिला के फिल भयो त कि यसले लिम्फेटिक अर्गानलाई चाहिँ इलाज गराउँदो रहेछ, लिम्फेटिक अर्गानलाई चाहिँ इन्फेक्ट गर्दो रहेछ। त्यो लिम्फसँग एसोसिएटेड हो कि, त्यसैले लिम्फ एडिनोप्याथी एसोसिएटेड भाइरस। तिम्रो यो एड्स कज गर्ने एजेन्ट HIV पनि त हो नै, ह्युमन इम्युनोडेफिसिएन्सी भाइरस। एड्सकै नाम भन्दा पनि एड्सलाई कज गर्ने एजेन्टहरू होइन है, STLV, LAV र HIV। ल कसैलाई केही कन्फ्युजन छैन भने आई विल इन्ड दिस लेक्चर। सबैले बुझ्यो नि? भन त एकचोटि, सबैले अनम्युट गरेर भन्दियो त। बुझ्यो सर। ल आई एम ड्याम स्योर कि अब